हेलो, मेरो साउन्ड ओके छ है? बाहिर छ। हेलो, म ऋषभमणि शर्मा, अहिले पुल्चोक 4th इयर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ गर्दैछु। अहिले लास्ट सेमेस्टर रनिङ छ र आज कन्ट्रोल सिस्टम डिजाइनको प्रेजेन्टेसनहरू चाहिँ आज मैले प्रेजेन्ट गर्दैछु। फर्स्टमा आजको कन्टेन्ट वाइज जाँदाखेरि चाहिँ आज फर्स्टमा हामीले कन्ट्रोल सिस्टम भनेको के हो भन्ने कुरा हेर्नेछौँ र त्यसपछि कन्ट्रोल सिस्टमको प्रब्लमहरू ट्याकल गर्नलाई म्याथमेटिकल मोडलहरू कुन रूपमा चाहिँ सिस्टमलाई म्याथमेटिकल्ली मोडल गर्नुपर्छ भनेर हेर्दैछौँ र त्यसपछि हामीले त्यो म्याथमेटिकल मोडल कसरी झिकिन्छ भनेर सानो एउटा वर्क फ्लो को जस्तो रूपमा मात्रै मास टेम्पर सिस्टमको एक्जाम्पल लिँदैछौँ र त्यसपछि कन्ट्रोल सिस्टमको ओभरअल कन्ट्रोल सिस्टमको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ भनेर डिस्कस गर्दैछौँ र त्यसपछि कन्ट्रोल सिस्टमको पर्फर्मेन्स मेट्रिकहरूको कुरा गर्दैछौँ। यो 6th स्टेपले चाहिँ कन्ट्रोल सिस्टम दुईटा कन्ट्रोल सिस्टम मध्ये कुनलाई सिलेक्ट गर्ने अथवा हाम्रो रिक्वायरमेन्ट अनुसार कुनै कन्ट्रोल सिस्टम पर्छ कि पर्दैन भनेर कसरी प्रब्लम फर्मुलेट गर्ने भन्ने सम्बन्धमा 6 नम्बरको सिस्टम पर्फर्मेन्स मेट्रिक पर्दछ र त्यसपछि फाइनल्ली हामी सिमुलिङ्कमा हामीले गरेको कुराहरू रियलाइजेसन गर्दैछौँ आज। अनि फर्स्टमा चाहिँ कन्ट्रोल सिस्टम भनेको के हो भन्ने कुरामा हेर्दाखेरि चाहिँ हामी कुनै पनि डिभाइस अथवा कुनै पनि सिस्टमको आउटपुट चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार त्यसको आउटपुटलाई चाहिँ निकाल्नको लागि हामीले त्यो सिस्टममा हामीले एक्सटर्नल एजेन्टको रूपमा हामीले त्यो सिस्टमलाई कसरी मोडिफाई गर्यो भने चाहिँ हामीलाई चाहिएको रूपमा चाहिँ त्यो सिस्टमले बिहेभ गर्छ। त्यो आधारमा चाहिँ त्यो सिस्टमलाई मोडिफाई गर्नुलाई चाहिँ कन्ट्रोल सिस्टम भनिन्छ। अब एकदम हामीले देखिरहेको कमन एक्जाम्पल्सको रूपमा चाहिँ रुमको टेम्परेचर कन्ट्रोल सिस्टम छ अरे मानौँ र हामीसँग चाहिँ इन्टरफेसको रूपमा चाहिँ त्यो रुमको कन्ट्रोल सिस्टमको रिमोट छ भने हामीले रिमोटमा हामीलाई चाहिने टेम्परेचर सेट गर्छौँ र त्यो डिभाइसले चाहिँ के गर्छ भने अहिलेको रुमको टेम्परेचर हेरेर र हामीले कतिमा सेट गरेको थियौँ त्यो दुईटाको टेम्परेचरको डिफ्रेन्स हेरेर अब
अहिलेको रुमको टेम्परेचरलाई हामीले सेट गरेको रुमको टेम्परेचरमा लानलाई त्यो हिटरलाई कसरी चलाउनु पर्छ भन्ने आधारमा टेम्परेचरको कन्ट्रोल सिस्टमहरू काम गरिरहेको हुन्छ। त्यसरी नै रोबोटिक आर्म्सहरूमा पनि कन्ट्रोल सिस्टम लागिरहेको हुन्छ। जस्तै रोबोटहरूले कुनै चिजलाई पिक गर्नु पर्यो भने चाहिँ अहिलेको रोबोटको आर्मको पोजिसन यो ठाउँमा छ, तर त्यो पिक गर्नको लागि रोबोटको आर्मको पोजिसन कुन ठाउँमा हुनु पर्थ्यो भनेर क्यालकुलेट हुन्छ र त्यही अनुसारले रोबोटको लास्टको त्यो पिकिङवाला आर्म चाहिँ डिजायर्ड पोजिसनमा लानलाई रोबोटको मोटरहरूको मुभमेन्ट के भयो भने त्यहाँसम्म जान्छ भन्ने तरिकाले कन्ट्रोल सिस्टम रोबोटिक आर्महरूमा नि लगाइन्छ। त्यसै गरी धेरै एप्लिकेसनहरूमा कुनै पनि ठाउँको ह्युमिडिटी मेन्टेन गर्नु पर्यो भने ह्युमिडिफायरहरूलाई चाहिँ अब कसरी चलाउने त, ह्युमिडिटी बढाउनु कुन कन्ट्रोल ल युज गरेर चाहिँ ह्युमिडिटीलाई मेन्टेन गर्न बेस्ट हुन्छ भनेर कन्ट्रोल सिस्टमको एप्लिकेसनहरू ह्युमिडिफायरहरूमा पनि युज गरेको देखिन्छ। त्यसरी नै कुनै पनि एयरक्राफ्टहरू, स्पाई एयरक्राफ्टहरू अथवा त्यस्तो कुनै अरू कन्ट्रीको सेक्युरिटीसँग ह्याम्पर गर्ने चिजहरूलाई आकाशमा देख्यो भने चाहिँ रेडारबाट ट्र्याक गरेर तलबाट अहिलेको त्यो एयरक्राफ्टको पोजिसन एक ठाउँमा छ र अब यहाँ ग्राउन्ड स्टेसनबाट हानेको मिसाइल फायर गर्दाखेरि त्यो एयरक्राफ्ट कहाँनिर पुग्दाखेरि चाहिँ त्यो मिसाइलले त्यो एयरक्राफ्टलाई हानिसक्छ त भन्ने हिसाबमा त्यसरी मिसाइलहरू ट्र्याक गरेर मिसाइलहरूलाई हान्नलाई पनि कन्ट्रोल सिस्टमहरू युज गरिरहेको हुन्छ। र स्याटेलाइट एटिच्युड कन्ट्रोल सिस्टममा पनि जस्तै अर्थको माथि स्याटेलाइट घुमिरहेको छ अरे र त्यो स्याटेलाइटले चाहिँ कुनै स्पेसिफिक रिजनमा चाहिँ पोइन्ट गर्नु पर्यो अरे। मानौँ त्योसँग क्यामेरा छ अरे स्याटेलाइटमा र नेपालको स्याटेलाइट हो अरे, अनि नेपालमाथि घुमिरहँदा चाहिँ नेपालतिर पोइन्ट गर्नु पर्यो भने पनि कन्ट्रोल सिस्टम नै युज गरिन्छ त्यो केसमा पनि। र बायोलोजिकल अहिलेसम्मको इक्जाम्पल्सहरूमा चाहिँ हामीले म्यानमेड अथवा रोबोटिक टाइपको कन्ट्रोल सिस्टमहरूको कुरा गऱ्यौँ भने बायोलोजिकल सेन्समा पनि कन्ट्रोल सिस्टमहरू एक्जिस्ट गरिरहेको भेटिन्छ। जस्तै हाम्रो शरीरभित्र कुनै पनि एउटा केमिकल धेर छ भने त्यसलाई ब्यालेन्स गर्न अर्को केमिकल रिलिज गर्नको लागि कन्ट्रोल सिस्टमहरू त्यसरी पनि एक्जिस्ट गरिरहेको पाइन्छ। योबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भने कन्ट्रोल सिस्टम भनेको आफ्नो डिजायर्ड भ्यालु पाउनको लागि के एक्सन लिनुपर्छ त त्यो एक्सन लिनेवाला पार्ट चाहिँ कन्ट्रोल सिस्टमले गर्छ र कन्ट्रोल सिस्टमहरू चाहिँ धेरै डोमेनमा चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा हामीले थाहा पायौँ। अब त्यसपछि अब हामी आज इन्ट्रेस्टेड भएको कन्ट्रोल सिस्टम चाहिँ रोबोटिक डोमेनको कन्ट्रोल सिस्टममा हामी आज इन्ट्रेस्टेड छौँ र त्यो कन्ट्रोल सिस्टम बुझ्नको लागि हामीले के टर्महरूसँग चाहिँ हामी फेमिलियर हुनुपर्छ त्यो टर्महरूको डिस्कस गरौँ। अब चाहिँ हामी फर्स्टमा प्लान्ट भन्ने टर्म आउँछ, जुन भनेको चाहिँ कुन डिभाइस कुन चिज युज गरेर चाहिँ हामीले त्यो कन्ट्रोल एक्सन चाहिँ हामीले एचिभ गर्न खोजेको छौँ त्यो डिभाइसलाई चाहिँ हामीले प्लान्ट भन्छौँ। जस्तै अब रुम टेम्परेचर मेन्टेन गर्ने हो भने हिटर र त्यो रुमको इन्भाइरोमेन्ट हाम्रो प्लान्ट हुन जान्छ। त्यसै गरी अब हामीसँग एउटा कन्ट्रोल सिस्टम छ, तर जुन अघि हामीले कुरा गऱ्यौँ रुम टेम्परेचर कन्ट्रोल गर्दाखेरि चाहिँ मान्छेले रिमोटबाट टेम्परेचर सेट गर्छ भनेको जस्तै त्यो कन्ट्रोल सिस्टमबाट मान्छेले एक्सपेक्ट गरेको भ्यालु अथवा कुनै पनि सिस्टमले एक्सपेक्ट गरेको भ्यालु चाहिँ के हो भन्दा चाहिँ त्यसलाई हामीले सेट पोइन्ट भनेर मान्छौँ। सेट पोइन्टको मिनिङ चाहिँ हाम्रो कन्ट्रोल सिस्टम रन भएपछि त्यो कन्ट्रोल सिस्टमले गर्दा प्लान्टले जेनेरेट गर्ने आउटपुट चाहिँ सेट पोइन्ट होस् भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हुन जान्छ। त्यसै गरी सेट पोइन्ट भनेको हामीलाई चाहिएको डिजायर्ड भ्यालु हो भने जस्तै प्रोसेस भ्यालु भनेको चाहिँ अहिले त्यो इन्स्ट्यान्टमा चाहिँ त्यो सिस्टमको भ्यालु चाहिँ के छ त। जस्तै एक्जाम्पलको लागि चाहिँ आज हामीले सबै कुराहरू चाहिँ टेम्परेचर कन्ट्रोल सिस्टमसँगै रिलेट गरेर बुझ्दैछौँ। त्यही भएर त्यो भ्यूबाट हेर्ने हो भने चाहिँ प्रोसेस भ्यालु भनेको चाहिँ कुनै इन्स्ट्यान्टमा चाहिँ टेम्परेचर सेन्सरले रेकर्ड गरेको भ्यालुलाई चाहिँ प्रोसेस भ्यालु भनिन्छ। जस्तै मैले एक्जाम्पलको लागि चाहिँ 25 डिग्री सेल्सियस मेरो यदि सेट पोइन्ट हो अरे र अहिले टेम्परेचर सेन्सरले रेकर्ड गरेको भ्यालु चाहिँ 16 डिग्री छ भने चाहिँ 16 डिग्री मेरो प्रोसेस भ्यालु भयो र सेट पोइन्ट भनेको चाहिँ मेरो 25 डिग्री सेल्सियस भयो। त्यसै गरी हामी एरर भनेको चाहिँ सेट पोइन्ट र प्रोसेस भ्यालुको डिफ्रेन्स हुन जान्छ। भन्नुको मिनिङ चाहिँ हामीलाई चाहिएको भ्यालु
बाट अहिले हामीले मेजर गरेको भ्यालु कति टाढा रहेछ त भन्ने चाहिँ एररको फिजिकल मिनिङ हुन जान्छ। त्यही भएर पनि हामीले कन्ट्रोल सिस्टमलाई यत्तिकै माइन्डमा कन्ट्रोल सिस्टमले के गर्छ त भनेर यदि माइन्डमा एउटा मात्रै एन्सर राख्न मन छ भने चाहिँ त्यो चाहिँ हाम्रो के हो भने एररको भ्यालुलाई जेरोमा मिनिमाइज गर्न खोज्छ। जेरोमा अथवा हाम्रो मिसन डिजाइनले अलाउ गर्ने लिस्ट पोसिबल भ्यालुमा कन्भर्ट गर्ने चाहिँ कन्ट्रोल सिस्टमको काम हुन्छ। यदि एररलाई हाम्रो कन्ट्रोल सिस्टमले जेरोमै मिनिमाइज गर्यो भन्नुको मिनिङ के हो भने अब सेट पोइन्टको भ्यालु चाहिँ प्रोसेस भ्यालुसँगै इक्वल छ भन्नुको मिनिङ। अब मेरो रुमको टेम्परेचर मलाई 25 चाहिएको थियो, अघि नै 16 थियो, तर कन्ट्रोल सिस्टम लगाएपछि चाहिँ मेरो रुमको टेम्परेचर पनि अहिले 25 डिग्री सेल्सियस नै छ भन्ने कुरा चाहिँ एरर जेरो हुनुले जनाउँछ। त्यसपछि आउँछ हाम्रो कन्ट्रोलर। कन्ट्रोलरको सेलेक्सनमा चाहिँ अब धेरै कुराले रोल खेलेको हुन्छ। त्यो सिस्टमको डाइनामिक नेचरहरू अनि धेरै प्यारामिटर्सहरू हुन्छ कुन कन्ट्रोलरको कुरा गर्ने भनेर। तर आज हामीले कुरा गर्ने कन्ट्रोलर चाहिँ इन्डस्ट्रीमा एकदम वाइडली युज भएको र एकदम राम्रो रिजल्ट देखाएको र धेरै फिल्डहरूमा युज भएको कन्ट्रोलर हो जसको नाम चाहिँ पिआइडी कन्ट्रोलर हो। र आज हामीले सिमुलिङ्कमा सिमुलेट गरेर हेर्ने पनि पिआइडी कन्ट्रोलरकै रेस्पोन्सहरू हेर्नेछौँ। र त्यसपछि हाम्रो टर्म छ आउटपुट भन्ने। आउटपुट भनेको चाहिँ हाम्रो पिआइडी कन्ट्रोलरले प्लान्टलाई इनपुट दिएपछि प्लान्टले जेनेरेट गर्ने चिजलाई चाहिँ हामी आउटपुट भन्छौँ। र यो केसमा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो हिटर तात्छ र हिटरले रुमलाई तताउँछ भनेपछि रुमको एम्बियन्ट टेम्परेचर चाहिँ हाम्रो आउटपुट हुने भयो। र त्यसपछि हाम्रो फिडब्याक भन्ने टर्म कन्ट्रोल सिस्टममा एकदम वाइडली युज टर्म हो। यहाँ हेर्न सक्छौँ हामीले यो डायग्रामलाई चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टम भनेर भनेको छौँ। र यहाँ सेट पोइन्ट हामीले सेट गर्छौँ अनि प्लान्ट हाम्रो हिटरको आउटपुटलाई चाहिँ सेन्सरले अहिले कति आउटपुट रहेछ त भनेर प्रोसेस भ्यालु पत्ता लगाउँछ अनि त्यसको एरर आउँछ। त्यो एररलाई मिनिमाइज गर्नलाई पिआइडी कन्ट्रोलरले कुनै भ्यालु जेनेरेट गर्छ र त्यो भ्यालु चाहिँ हामी हिटरलाई फिड गर्छौँ। भन्नुको मिनिङ चाहिँ हिटरमा कति एम्पियर करेन्ट बगाउने भन्ने कुरा चाहिँ कन्ट्रोलरले डिटरमाइन गर्छ। र यो केसमा जुन हाम्रो तलको वालाको पाथ छ त्यसलाई हामी फिडब्याक भन्छौँ, किनभने अहिलेको प्लान्टले जेनेरेट गरिरहेको भ्यालुलाई हेरेको आधारमा चाहिँ करेक्ट गर्दै पिआइडीले चाहिँ त्यो प्रोसेस भ्यालुलाई चाहिँ सेट पोइन्टसँगै नजिक बनाउन खोज्छ। यो वाला पार्ट चाहिँ फिडब्याक हो। तर त्यो भन्दैमा सबै कन्ट्रोल सिस्टमहरू क्लोज लुप कन्ट्रोल सिस्टम नै हुन्छन् भन्ने पनि छैन। भन्नुको मिनिङ फिडब्याक सबैमा हुन्छ भन्ने पनि छैन। एक्जाम्पलको लागि ह्यान्ड ड्रायरहरू हुन्छ वासरुमहरूमा, त्यसले के गर्छ भने सर्टेन सेकेन्ड्सको लागि अन हुन्छ अनि आफै अफ भइदिन्छ। त्यसको लागि चाहिँ मान्छेको हात सुकिरहेछ कि छैन अथवा हातमा पानी छ कि छैन त्यो वाला कुरा ओपन लुप कन्ट्रोल सिस्टमले त्यो वाला कुराहरू विचार गर्दैन। तर यदि त्यो क्लोज लुप हुन्थ्यो भने चाहिँ हामीले ह्यान्ड ड्रायरमा हात राख्दाखेरि हाम्रो हात सुक्खा नभएसम्म उसले एयर ब्लो गरिरहन्थ्यो। र त्यसै गरी लास्टवाला टर्म छ हाम्रो सेन्सर भन्ने टर्म हो, जुन चाहिँ यो हाम्रो हिटरको केसमा हामीले थर्मोमिटरलाई इलेक्ट्रिक थर्मोमिटरलाई सेन्सरको रूपमा लिन सक्छौँ। यसरी हामीले चाहिँ एउटा जेनेरिक कन्ट्रोल सिस्टमको कुरा गर्नको लागि चाहिने बेसिक टर्महरूको कुरा गऱ्यौँ। र अब आज हाम्रो मेन एम भनेको चाहिँ कन्ट्रोल सिस्टमको बेसिक कामहरू सिमुलिङ्कमा कसरी गरिन्छ भन्ने कुरा आजको हाम्रो मेन टपिक हो। त्यही भएर सानो हाम्रो फ्लोको बिचमा चाहिँ हामी एउटा के कुरा डिस्कस गरौँ भने भर्खर हामीले हेरेको क्लोज लुप कन्ट्रोल सिस्टम चाहिँ यदि सिमुलिङ्कमा गर्दाखेरि कस्तो देखिन्छ होला त त्यो इम्प्लिमेन्टेसन भन्नाले अहिलेसम्म हामीलाई सिमुलिङ्क भनेको थाहा भए पनि अथवा नभए पनि कसरी चाहिँ इम्प्लिमेन्ट भएको हुन्छ त भनेर हेर्नको लागि हामीले के देख्न सक्छौँ भने हामीले अघि डिस्कस गरेको कन्ट्रोल सिस्टमको ब्लक डायग्राम यो थियो। सिमुलिङ्कमा ठ्याक्कै त्यस्तै यो तलको चाहिँ सिमुलिङ्कको इम्प्लिमेन्टेसन हो। भनेपछि हामीले यहाँबाट के देख्न सक्छौँ भने सिमुलिङ्क भनेको पिक्टोरल टाइपको सिमुलेसन गर्ने प्लेटफर्म हो। भन्नुको मिनिङ त्यहाँनिर हामीले न्युमेरिकल सिमुलेसन अथवा कोड लेखेर गरिँदैन, सबै कुरा ब्लकहरू जोडेर गरिन्छ। त्यो आधारमा हामीले भर्खर कुरा गरेको क्लोज लुप जेनेरिक कन्ट्रोल सिस्टमको आर्किटेक्चर चाहिँ यो रूपमा सिमुलिङ्कमा इम्प्लिमेन्ट गरिन्छ। यो सिमुलिङ्कको इम्प्लिमेन्टेसन सम्बन्धी हामी पछि पनि डिटेलमा कुरा गर्नेछौँ। तर अहिले यहाँनिर एकदम नोटिसेबल एउटा कुरा के म पोइन्ट गर्न चाहन्छु भने हामीले यहाँनिर प्लान्ट जुन हाम्रो टेम्परेचर कन्ट्रोल सिस्टमको ठाउँमा हाम्रो हिटर हुन्थ्यो भने प्लान्टको ठाउँमा चाहिँ म्याटल्याबमा सिमुलेट गर्दा एउटा म्याथमेटिक्स रहेछ। यहाँनिर चाहिँ एउटा
केही नम्बर्सहरू हामीले देख्यौँ हो। अब हाम्रो अबको डिस्कसन चाहिँ केमा बेस्ड हुन्छ भने यदि हामीले म्याटल्याबमा केही चिज सिमुलेट गर्दैछौँ भने कुनै पनि अब्जेक्टलाई हामीले कसरी जनाउँछौँ त, अथवा म्याटल्याबमा सिमुलेसन मात्रै नभनिकन यदि कन्ट्रोल सिस्टमको डोमेनमा हेर्ने हो भने कुनै पनि डाइनामिक सिस्टम चाहिँ म्याथमेटिक्सको हिसाबले के हो त भन्ने कुरा चाहिँ अब हामी गर्दैछौँ। र त्यसको एन्सर हो ट्रान्सफर फङ्सन। ट्रान्सफर फङ्सन भनेको चाहिँ यस्तो म्याथमेटिकल मोडल हो जसलाई चाहिँ हामीले बर्ड्स आई भ्यूबाट हेर्ने हो भने चाहिँ ब्ल्याक बक्सको रूपमा हेर्न सक्छौँ। जस्तै एक्जाम्पलको लागि आज हामीले डिस्कस गरिरहेको एक्जाम्पल भनेको रुमको हिटिङ कन्ट्रोल सिस्टम हो र त्यहाँनिर हाम्रो प्लान्ट भनेको चाहिँ हाम्रो हिटर हुन जान्थ्यो र अब हाम्रो काम भनेको हिटरलाई ट्रान्सफर फङ्सनको भ्यूबाट हेर्ने हो भने फर्स्टमा हिटरलाई ब्ल्याक बक्स जसरी हेरौँ र सोचौँ हिटरको इनपुट के हुन्छ र आउटपुट के हुन्छ भनेर। र त्यो कुरा लगभग अभियस नै छ हामीलाई। हिटरको इनपुट भनेको त्यसलाई हामीले सप्लाई गर्ने करेन्ट हो र आउटपुट भनेको त्यसले जेनेरेट गर्ने टेम्परेचर हो। त्यो भनिसकेपछि अब हामीले के देख्छौँ भने यदि हाम्रो कन्टेक्स्टमा हामीले अहिले कुरा गरिरहेको कन्टेक्स्टमा हिटरको ट्रान्सफर फङ्सन जेनेरेट गर्ने हो भने त्यो ट्रान्सफर फङ्सनले के गर्छ भने यदि त्यो ट्रान्सफर फङ्सनलाई यो ब्ल्याक बक्स मानियो भने त्यसले कुनै पनि एउटा करेन्टको भ्यालु लिएर त्यो करेन्ट पायो भने हाम्रो हिटरले कति टेम्परेचर जेनेरेट गर्छ त भन्नेवाला भ्यालु जेनेरेट गर्छ। त्यो भनेको ट्रान्सफर फङ्सनलाई ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ त्यसरी लिन सक्छौँ। तर अब डिफिनेसनको हिसाबमा जाने हो भने चाहिँ ट्रान्सफर फङ्सन थियोरिटिकल्ली मोडल्स द डिभाइस आउटपुट फर इच पोसिबल इनपुट। भन्नुको मिनिङ त्यो डिभाइसमा दिन मिल्ने एभ्री पोसिबल इनपुटको लागि त्यो डिभाइसको आउटपुट के हुन्छ त भन्ने कुरा चाहिँ ट्रान्सफर फङ्सनले थियोरिटिकल्ली मोडल गर्छ। र अर्को हामी मध्ये ट्रान्सफर फङ्सन सम्बन्धी पहिल्यै सुनिराख्नु भएकोहरूले चाहिँ ट्रान्सफर फङ्सन चाहिँ फिल्टर डिजाइनमा पनि युज भएको पाउनुभयो होला। त्यही भएर ट्रान्सफर फङ्सनको अर्को इन्ट्रेस्टिङ क्यारेक्टरिस्टिक भनेको चाहिँ के हो भने त्यसले जेनेरेट गर्ने आउटपुट भनेको चाहिँ फङ्सन अफ फ्रिक्वेन्सी अफ इनपुट सिग्नल पनि हुनसक्छ। त्यो अब जस्तै एक्जाम्पलको लागि चाहिँ यदि हाम्रो यो चाहिँ योवाला अहिले मैले भनिरहेको कुरा चाहिँ कन्ट्रोल सिस्टमको कन्टेक्स्टमा नभइकन ट्रान्सफर फङ्सनको डिफिनेसनलाई कम्प्लिट गर्नको रूपमा मात्रै भनिएको हो। जुन चाहिँ के छ भने मानव हाम्रो चाहिँ फिल्टर डिजाइन गर्यो अरे हामीले त्यसले चाहिँ के गर्नु पर्यो अरे भने 1 हर्जको सिग्नललाई चाहिँ जान दिनु पर्यो अरे र 50 हर्जको सिग्नललाई चाहिँ रोक्नु पर्यो अरे भने त्यस्तो सिस्टम चाहिएको छ भने त्यस्तो सिस्टमहरूलाई पनि ट्रान्सफर फङ्सनको रूपमा मोडल गर्न सकिन्छ। किनभने त्यस्तो सिस्टमले जेनेरेट गर्ने एम्प्लिट्युड भनेको चाहिँ फङ्सन अफ फ्रिक्वेन्सी अफ इनपुट सिग्नल हुन्छ। भन्नुको मिनिङ यदि इनपुट सिग्नल चाहिँ 1 हर्जको थियो भने त्यसलाई पास गर्न दिने भन्नाले त्यो बेलामा एम्प्लिट्युड धेरै बनाउने र 100 हर्ज अथवा धेरै हर्जको छ भने चाहिँ त्यो बेलामा चाहिँ एम्प्लिट्युड कम बनाउने हो। त्यस्तो सेन्समा ट्रान्सफर फङ्सन एकदम वाइडली युज भएको हुन्छ। र अब हामीले आजको कन्टेक्स्टमा त हामीले ट्रान्सफर फङ्सनलाई के मात्रै रूपमा लिएको छौँ भने हिटिङ एलिमेन्टको रूपमा मात्रै कुरा गर्दैछौँ। तर अब अरू यो आइडियासँग कम्फर्टेबल हुन र अरू सिस्टममा ट्रान्सफर फङ्सनको लिङ्क कसरी हुन्छ त, ट्रान्सफर फङ्सनले इनपुट र आउटपुटलाई कसरी लिङ्क गर्छ त भनेर एक दुईवटा एक्जाम्पल्सहरू हेरौँ। मानौँ एक्जाम्पलको लागि हामीसँग इलेक्ट्रोमेकानिकल एक्चुएटर छ भने त्यसले के गर्छ, इलेक्ट्रिक करेन्ट इनपुटको रूपमा लिन्छ र मेकानिकल डिस्प्लेसमेन्ट आउटपुटको रूपमा दिन्छ। भनेपछि त्यस्तो केसमा चाहिँ ट्रान्सफर फङ्सनले के गर्छ भने करेन्ट इनपुटको रूपमा लिन्छ र मेकानिकल डिस्प्लेसमेन्ट आउटपुटको रूपमा दिन्छ त्यो म्याथमेटिक्सले। र त्यस्तै फोटो डिटेक्टर छ भने त्यसले लाइटको इन्टेन्सिटीलाई इनपुटको रूपमा लिन्छ र भोल्टेजलाई आउटपुटको रूपमा भोल्टेज आउटपुट हुन्छ त्यसको। र अब यदि एम्प्लिफायरहरू छ भने त के हुने भयो, इनपुट पनि भोल्टेज नै हुने भयो, आउटपुट पनि भोल्टेज नै हुने भयो। यो लास्टवाला एक्जाम्पल चाहिँ के को लागि मात्रै भने हाम्रो ट्रान्सफर फङ्सनको युनिट एउटै हुन पनि सक्छ, बेग्ला बेग्लै हुन पनि सक्छ। यही हेऱ्यो भने हाम्रो युनिटको खासै यहाँ केही पनि देखाएको छैन। करेन्ट लिएर टेम्परेचर पनि दिइरहेछ, करेन्ट लिएर मेकानिकल डिस्प्लेसमेन्ट पोजिसनको भ्यालु पनि दिइरहेछ, लाइटको इन्टेन्सिटी लिएर भोल्टेज पनि दिइरहेछ, भोल्टेज लिएर भोल्टेज पनि आउटपुट दिइरहेछ। भनेपछि यो ट्रान्सफर फङ्सनले चाहिँ ठ्याक्कै त्यो मेन डिभाइस त्यो सिस्टमले जसरी बिहेभ गर्छ त्यही कुरालाई रेप्लिकेट गर्न खोज्छ र त्यो युनिटहरू त्यही अनुसार हामीले मिलाउन पनि सक्छौँ। अनि अब यहाँनिर यदि
यो वाला स्लाइड चाहिँ यदि ट्रान्सफर फङ्सन कसरी जेनेरेट गरिन्छ भन्ने हाम्रो क्युरियोसिटी छ भने त्यसको लागि मात्रै गरिएको हो, तर हामी यसमा डिटेलमा चाहिँ डाइभ गर्दैनौँ। अब फ्लोको रूपमा भन्दाखेरि चाहिँ के हुन्छ भने ट्रान्सफर फङ्सन डिराइभ गर्नु अगाडि चाहिँ हामीले सधैँ यदि एनालाइटिकल्ली डिराइभ गर्ने हो भने चाहिँ त्यो सिस्टमलाई बुझ्न जरुरी हुन्छ। यहाँ चाहिँ मास ट्याम्परको मोडल लिएको छौँ हामीले, किनभने यो सजिलो र एकदम वाइडली एक्सप्लेन्ड एक्जाम्पल भएको कारणले पनि। यहाँ के देख्न सक्छौँ भने यहाँ एउटा मास छ, अनि एउटा के चाहिँ भन्न चाहन्छु भने यो अहिले हामीले कुरा गरिरहेको यो वाला स्लाइडमा चाहिँ हामीले हाम्रो ट्रान्सफर फङ्सन झिक्ने फ्लो कसरी झिकिन्छ एनालाइटिकल्ली भन्ने मात्रै कुरा गरिरहेको छौँ, र हाम्रो त्यो हिट कन्ट्रोल टेम्परेचर कन्ट्रोल सिस्टमसँग अहिले त्यहाँबाट हामी एकछिन बाहिर निस्केको भन्ने सोचौँ भन्नाले गन्जागोल नहोस् भनेर। अब यहाँनिर हामीले के देख्न सक्छौँ भने फर्स्टमा एउटा मास छ हामीसँग, अनि त्यहाँनिर मासमा स्प्रिङ जोडिएको छ, स्प्रिङको अर्को एन्ड चाहिँ एउटा रिजिड ठाउँमा गाँसिएको छ, अनि अर्को ड्याम्पर पनि छ। यो ड्याम्परले के गर्छ भने मास यतातिर आयो भने त्यो एक्सनलाई रेजिस्ट गर्न खोज्छ। अनि यहाँ हाम्रो अर्को स्प्रिङले के गर्छ भने यदि एफ फोर्स यता तानेर छोडिदियो भने त्यो स्प्रिङले असिलेसन प्रोभाइड गर्छ मासलाई। तर मास जब यतातिर आउँछ यो हाम्रो ड्याम्परले त्यो एक्सन र यतातिर आउने बेलाको नि एक्सनलाई रेजिस्ट गराउन खोज्छ। भनिसकेपछि हाम्रो यदि एनालाइटिकल मेथडले चाहिँ यदि ट्रान्सफर फङ्सन डिराइभ गर्न खोज्दैछौँ भने हामीले मात्र के गर्छौँ भने यस्तो कुनै पनि एउटा डाइनामिक्स छ भने त्यसको डिटेलली फ्री बडी डायग्राम बनाउँछौँ। त्यसमा एक्जिस्ट गर्ने फोर्सहरू के छ त, मान्छेले तानेको फोर्स यता हुन्छ, अनि ड्याम्परको फोर्स यता हुन्छ, अनि स्प्रिङको कारणको फोर्स यता हुन्छ भने यसको इनर्सियाको कारणको फोर्स यता हुन्छ। मान्छेले दिने इनपुट यता भयो, यता सिस्टमको इन्टरनल फोर्स यता भयो हो। अब हामीले के गर्छौँ भने फ्री बडी डायग्राम बनाएर त्यसलाई एफ इक्वल टु एमएसँग इक्वेट गर्छौँ, अनि त्यसरी डिफ्रेन्सियल इक्वेसन आउँछ। अब डिफ्रेन्सियल इक्वेसनको आइडियासँग त हामी धेरैजना फेमिलियर नै छौँ होला। अब मात्र के हो भने डिफ्रेन्सियल इक्वेसनसँग पुगिसकेपछि हामीले अब त्योबाट ट्रान्सफर फङ्सन झिक्नु भनेको चाहिँ यो टाइम डोमेन, जुन डिफ्रेन्सियल इक्वेसनमा हामी यो टाइमहरू देखिन्छ त्यसलाई टाइम डोमेन इक्वेसन भनिन्छ। त्यसलाई चाहिँ हामीले यस डोमेनमा फ्रिक्वेन्सी डोमेनमा लानु मात्रै काम हो। त्यसको लागि चाहिँ हामीसँग सेट अफ रिलेसनहरू हुन्छ, त्यो युज गरेर हामीले ट्रान्सफर फङ्सन झिक्न सक्छौँ। र यो केसमा चाहिँ त्यो डेरिभेसन हामी अहिले डेरिभेसनमा डाइभ नगरिकन कसरी झिकिन्छ भन्ने मात्रै कुरा गरिरहेको छौँ। त्यही भएर ट्रान्सफर फङ्सन चाहिँ यो मोडलको के आउँछ भने 1/ms² प्लस bs प्लस k, जसमा m, b र k भनेको चाहिँ यसको मास भयो, अनि ड्याम्परको ड्याम्पिङ कोफिसियन्ट भयो, र स्प्रिङको स्प्रिङ कोफिसियन्ट भयो, र यस स्क्वायर र यस जुन टर्महरू छ त्यो चाहिँ कम्प्लेक्स यस इक्वल्स टु जे ओमेगा हुन जान्छ, त्यो कम्प्लेक्स नम्बर हुन जान्छ, जसको कारणले पनि हामीले यो यस डोमेनको इक्वेसनहरूलाई चाहिँ कम्प्लेक्स डोमेन, यो भनेको टाइम डोमेन, यो कम्प्लेक्स फ्रिक्वेन्सी डोमेन, यो टाइम डोमेन भनेर बुझिन्छ। अब तर के हो भने यो फ्लो भनेको चाहिँ डिफ्रेन्सियल इक्वेसन पत्ता लगाउने अनि डिफ्रेन्सियल इक्वेसनलाई ट्रान्सफर्मेसन यस डोमेन ट्रान्सफर्मेसन गरेर ट्रान्सफर फङ्सन पत्ता लगाउने एउटा मेथड हो। तर प्राय जसो केसमा के हुन्छ भने हाम्रो फिजिकल सिस्टमलाई चाहिँ हामीले पर्फेक्टली एनालाइटिकल्ली डिस्क्राइब गर्न सक्दैनौँ। त्यो बेलामा चाहिँ हामीले के गरिन्छ भने डेटा ड्रिभन ट्रान्सफर फङ्सन पत्ता लगाउने काम गरिन्छ। र हामीले आजको प्रेजेन्टेसनमा जुन टेम्परेचर कन्ट्रोल सिस्टमको लागि हामीले डेमोन्स्ट्रेसन गर्दैछौँ त्यो चाहिँ डेटा ड्रिभन ट्रान्सफर फङ्सन आइडेन्टिफिकेसनमै रिलेटेड छ। हामीले यो एक्सपेरिमेन्ट चाहिँ ओराइन स्पेसको ल्याबमा गरेको थियौँ, र त्यो अनुसार चाहिँ के गरेको थियौँ भने हाम्रो काम भनेको हिटरलाई हामीले चाहिएको टेम्परेचरमा मेन्टेन गरेर राख्ने हो। अब त्यसको लागि के चाहियो भने अब हामीले यहाँ माथिको स्लाइडबाटै के देखिसक्यौँ भने हामीले हिटरको कन्ट्रोल सिस्टमलाई चाहिँ सिमुलिङमा सिमुलेट गर्दैछौँ, र सिमुलेट गर्नको लागि बिचमा चाहिने म्याथमेटिक्स भनेको चाहिँ ट्रान्सफर फङ्सनको म्याथमेटिक्स रहेछ। र हाम्रो एम भनेको चाहिँ के हो भने डेटा ड्रिभन वेबाट चाहिँ यो ट्रान्सफर फङ्सन पत्ता लगाउने। हामीले के पनि कुरा गऱ्यौँ भने दुईवटा तरिका हुन्छ, एउटा एनालाइटिकल तरिका, एउटा डेटा ड्रिभन तरिका। एनालाइटिकल तरिका भनेको चाहिँ हाम्रो त्यो इक्वेसन नै डिराइभ गरेर न्युटन्स लहरू नै लगाएर गर्ने, जुन चाहिँ मास ट्याम्पर सिस्टममा हेऱ्यौँ। अर्को भने चाहिँ डेटा ड्रिभन तरिका। अनि किन हामीले डेटा ड्रिभन तरिका गरिरहेछौँ, किनभने चाहिँ हाम्रो पर्फेक्टली कुनै पनि सिस्टमलाई चाहिँ एनालाइटिकल्ली डिराइभ गर्न एकदम गाह्रो हुन्छ। त्यहाँनिर एक्जिस्ट गर्ने फ्रिक्सनहरू अथवा त्यहाँनिर मेटेरियलको प्रपर्टीहरू त्यस्तो धेरै कुराले चाहिँ असर पार्ने भएको कारणले चाहिँ हामीले डेटा ड्रिभन एप्रोच युज गरेका छौँ। र डेटा ड्रिभन एप्रोच कसरी गरिन्छ भन्ने सेन्समा चाहिँ यो हाम्रो हिटरको इक्जाम्पलबाट
कसरी हुन्छ भने हामीले चाहिँ सोल्डरिङ आइरन जुन सोल्डर गर्न युज गरिन्छ त्यसलाई चाहिँ हामीले हिटको सोर्सको रूपमा लियौँ र कन्ट्रोल चाहिँ कसरी गर्यौँ भने ल यो सोल्डरिङ आइरनलाई चाहिँ हामीले 50 डिग्रीको टेम्परेचरमा रेगुलेट गरेर राखिराख्ने। अब यो प्रब्लम कसरी कन्ट्रोलको प्रब्लम हुन गयो भने हामीले सधैँ सोल्डरिङ आइरन चलाउने भनेको त कसरी गर्छौँ भने 230 भोल्ट्समा जोड्छौँ अनि त्यो म्याक्सिमम टेम्परेचर एउटा टेम्परेचरमा गएर टक्क अड्डेर बस्छ, त्यति नै युज गर्छौँ। तर हामीलाई चाहिएको टेम्परेचरमा पुर्याउनु पर्यो भने त कन्ट्रोल सिस्टम लाउनु परिहाल्यो। अनि यो प्रब्लम चाहिँ अब रुमकै कन्ट्रोल सिस्टम लगाएर डेमोन्स्ट्रेट गर्ने चाहिँ अब सामानहरूको कारणले र डेमोन्स्ट्रेसन गर्न टाइम लाग्ने भएर मात्रै यो हिटिङ एलिमेन्टको कन्ट्रोल सिस्टम यो रूपमा गर्न मिल्छ भनेर मात्रै यसलाई एउटा इक्जाम्पलको मानेको हो। र यो आइरनको टेम्परेचरलाई हामीले रुमकै टेम्परेचर मान्न पनि सक्छौँ यदि स्केल बढायो भने। अब यहाँनिर ट्रान्सफर फङ्सन आइडेन्टिफाई गर्न चाहिँ के गरिन्छ भने हाम्रो आइरनलाई अन गरेर छोडिन्छ र रुम टेम्परेचरबाट हाम्रो आइरनको टेम्परेचर कसरी बढ्दै जान्छ त हरेक टाइम स्टेपमा। जस्तै यो केसमा 260 मिलिसेकेन्ड्सको टाइम स्टेप लिएको थियो र 260 मिलिसेकेन्ड्समा रुम टेम्परेचरमा भएको हाम्रो आइरन म्याक्सिमम बढ्दै उसको 330 डिग्री सेल्सियस रहेछ उसको म्याक्सिमम टेम्परेचर चाहिँ। त्यही भएर अब मिनिमम टेम्परेचरबाट म्याक्सिमम टेम्परेचर 360 डिग्री सेल्सियससम्म पुग्दाको हामीले भ्यालुहरू रेकर्ड गऱ्यौँ। र के छ भने ट्रान्सफर फङ्सन आइडेन्टिफिकेसनको लागि म्याटल्याबमा सिस्टम आइडेन्टिफिकेसन भन्ने टुल बक्स पाइन्छ, त्यो युज गरेर चाहिँ हामीले यो हिटरको ट्रान्सफर फङ्सन पत्ता लगायौँ। अब यहाँबाट के देखिन्छ भने यो हिटरको ट्रान्सफर फङ्सनले चाहिँ अब त्यो हिटरलाई म्याथमेटिकल्ली नै रिप्रेजेन्ट गर्छ। के छ भने आजको हाम्रो टकमा चाहिँ यता हाम्रो सिमुलिङको पनि डेमोन्स्ट्रेसन गर्नुपर्ने भएको कारणले चाहिँ धेरै कुराहरू जम्बल नहोस् भनेर चाहिँ हामीले यो ट्रान्सफर फङ्सन आइडेन्टिफिकेसनलाई चाहिँ हल्टमै राख्यौँ। भन्नाले हामीसँग ट्रान्सफर फङ्सन छ भन्ने एज्युम गरेर हामी अगाडि बढ्छौँ। यदि केही क्वेसनहरू छ भने चाहिँ लास्टमा हामी डिस्कस गर्न हजुरहरूले सोध्नु हुँदा हुन्छ। र अब त्यति भइसकेपछि हामीले यो डायग्रामको फ्लोमा हेर्ने हो भने एउटा जेनेरिक कन्ट्रोल सिस्टमको डायग्रामको फ्लोमा हेर्ने हो भने हामीले के कुरा गऱ्यौँ, प्लान्टको कुरा गऱ्यौँ। हिटरहरू अथवा प्लान्टहरू छ भने सिमुलिङमा रिप्रेजेन्ट गर्दा ट्रान्सफर फङ्सनले रिप्रेजेन्ट गर्नुपर्दो रहेछ। र ट्रान्सफर फङ्सन कसरी पत्ता लगाउने हामीले दुईवटा मेथड हेऱ्यौँ र डेटा ड्रिभन मेथड चाहिँ हामीले युज गरेको भन्ने कुरा गऱ्यौँ। र अब हामी जाऊँ पिआइडी कन्ट्रोलरमा। अब पिआइडी कन्ट्रोलरको कुरा गर्दाखेरि चाहिँ अब हामीले के बुझ्न जरुरी छ भने पिआइडी कन्ट्रोलरको अघि नै हामीले कुरा गरे अनुसार हामीले के थाहा पाइसक्यौँ भने पिआइडी कन्ट्रोलरले चाहिँ एररलाई लिन्छ र यस्तो आउटपुट जेनेरेट गर्छ जुन चाहिँ हामीले हाम्रो प्लान्टमा फिड गर्यो भने त्यो एरर चाहिँ मिनिमाइज हुँदै जाओस् टाइमसँग होइन। त्यही भएर एउटा कुरा के अभियस यो ब्लक डायग्राममा नि हेऱ्यो भने हामीले पिआइडीको ब्लकमा अरू केही पनि फिड गरेको छैन नि, एरर मात्रै फिड गरेको छ जुन चाहिँ प्रोसेस भ्यालु र सेट पोइन्टको डिफ्रेन्स हो भनेपछि पिआइडीको ब्लकले टोटल हाम्रो त्यो डायग्रामबाट लिने भनेको एरर मात्रै हो। र हेरौँ त्यो कसरी काम गर्छ। पिआइडीले आउटपुट जेनेरेट गर्छ जुन चाहिँ एरर टाइम्स एउटा केपी भन्ने कन्स्ट्यान्ट हुन्छ प्लस केआई टाइम्स एररको इन्टिग्रेसन हुन्छ र यहाँ केपी नै रहेछ, केटी हुनुपर्ने, केडी टाइम्स एररको डेरिभेटिभ हुन्छ। भन्नुको मिनिङ अब यो यदि पिआइडीको नोमेनक्लेचर हेऱ्यो भने प्रोपोर्सनल इन्टिग्रल र डेरिभेटिभ कन्ट्रोल सिस्टम हो। भन्नुको मिनिङ के छ भने एरर लिन्छ र तीनटा भागमा त्यो एररलाई अपरेट गर्छ। यसले एउटा भागले के गर्छ, प्रोपोर्सनल काम गर्छ, एउटा नम्बरले मल्टिप्लाई गरिदिन्छ। अर्को भागले के गर्छ, इन्टिग्रल काम गर्छ, त्यो एररको इन्टिग्रेसन गरेर अनि मात्रै एउटा नम्बरले मल्टिप्लाई गर्छ। र अर्को भागले के गर्छ, डेरिभेटिभ एक्सन गर्छ, त्यो एररको डेरिभेटिभ लिन्छ अनि एउटा नम्बरले मल्टिप्लाई गर्छ। भनिसकेपछि अब हामीले बेसिक नामको रूपमा मात्रै पिआइडी भनेको प्रोपोर्सनल इन्टिग्रल डेरिभेटिभ, यहाँ पी रहेछ, आई रहेछ, डी रहेछ भन्ने केसमा मात्रै बुझ्यौँ। अब अलिकति डिपर जाँदाखेरि चाहिँ यसले के इम्प्लाइ गर्छ त भन्ने कुरा चाहिँ हामी हेरौँ। अघि नै हामीले के थाहा पाइसक्यौँ भने चाहिँ हाम्रो कुनै पनि कन्ट्रोल सिस्टमको काम भनेको चाहिँ एररलाई मिनिमाइज गरेर जेरोमा लाने हो। भनिसकेपछि एक्जाम्पलको लागि यदि हाम्रो एरर धेर छ भने हाम्रो पिआइडीले धेरै आउटपुट जेनेरेट गर्नुपर्छ, जसले गर्दा धेरै पिआइडीको आउटपुट भनेको हाम्रो प्लान्टको इनपुट हुन्छ भने चाहिँ एरर धेर छ भने पिआइडीले
प्लान्टलाई ल धेरै पावरले चल भनेर भन्नु पर्यो। यदि हिटरको केस छ भने धेरै हिट जेनेरेट गर भन्नु पर्यो, किनभने हामीलाई चाहिएको टेम्परेचर र अहिलेको रुमको टेम्परेचरको ग्याप त लास्टै धेरै रहेछ। त्यो सेन्समा चाहिँ केपीले एररसँग त्यसरी बिहेभ गर्छ। त्यो ग्याप जति छ, एरर जति ठुलो छ त्यही अनुसारले आउटपुट जेनेरेट गराएर। तर यहाँनिर हामीले यदि इन्टिग्रल एक्सनलाई हेऱ्यो भने चाहिँ इन्टिग्रल भनेको के हो भने टाइम स्टेपसँगै एररको भ्यालु एड गर्दै जानु हो। किनभने इन्टिग्रेसन भनेको समेसन हो र समेसन भनेको के हो भने अहिलेको एरर आउँछ त्यो इन्टु डिटी गर्ने अनि पहिलाको एररसँग एड गर्ने, फेरि अर्को टाइम स्टेपमा अर्को एरर आउँछ त्यसलाई पनि एड गर्ने, त्यस्तो गर्दै एड मात्रै गर्दै जाने हो। भन्नुको मिनिङ चाहिँ अब इन्टुइटिभली हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भने इन्टिग्रल एक्सनले चाहिँ एररको हिस्ट्रीलाई पनि रेकर्ड गरेर राख्दो रहेछ। अब जस्तै यदि प्रोपोर्सनल कन्ट्रोलर मात्रै युज गर्यो भने त्यही बेलाको एररसँग मात्रै एक्ट गर्छ यसले। पहिला के थियो, त्यो सिस्टम कसरी इभल्भ भएर आइरहेको थियो त्यो उसलाई मतलब हुँदैन। तर जब इन्टिग्रल एक्सनको कुरा आउँछ त्यो बेला त उसले पहिलादेखिको एररहरू को समेसन लिइरहेको हुन्छ भनेपछि त्यो एररको हिस्ट्रीले पनि यसमा रोल खेल्छ। र त्यसै गरी डेरिभेटिभ एक्सनले चाहिँ के गर्छ भने रेट अफ चेन्ज अफ एररको पनि ख्याल राख्छ। भन्नुको मिनिङ जस्तै अहिले एरर चाहिँ अहिले एरर 5 थियो अरे, अनि त्यसपछि अर्कोचोटि चाहिँ 4 छ अरे, अर्कोचोटि 3 छ अरे, घट्दै एरर घट्दै 5 4 3 2 1 भइरहेछ भने त्यो स्मुथली घटिरहेको के भन्छ त्यहाँनिर हाम्रो डेरिभेटिभ चाहिँ 1 1 मात्रै भयो भने हरेक टाइम स्टेपमा चाहिँ एरर 1 ले मात्रै घटिरहेछ नि त हैन। भनिसकेपछि त्यो बेलामा चाहिँ यो पार्टको भ्यालु सानो हुने भयो, तर रेट अफ चेन्ज अफ एरर धेरै भएको भए यो भ्यालु यसले पनि आउटपुट धेरै नै जेनेरेट गर्थ्यो। भनिसकेपछि हामीले यसलाई यदि पिआइडीलाई चाहिँ हामी इन्टुइटिभली कम्फर्टेबल हुन चाहिँ हामीले के भनेर कन्क्लुड गर्न सक्छौँ भने पिआइडीले एररलाई इनपुटको रूपमा लिन्छ र त्यो एररको स्टडी गरेर त्यसले आउटपुट जेनेरेट गर्छ। र स्टडी कुन सेन्समा स्टडी गर्छ, तीनटा सेन्समा। प्रोपोर्सनल कन्ट्रोल पिआइडीको प्रोपोर्सनलवाला पार्टले चाहिँ एरर कति ठुलो छ अथवा सानो छ त्यो आधारमा आउटपुट स्प्लिट गर्छ, अनि इन्टिग्रलवाला पार्टले चाहिँ एररको हिस्ट्री हेर्छ, पहिलादेखि एरर बढ्दै आछ कि घट्दै आछ त्यो वाला कुराबाट आउटपुट दिन्छ भने डेरिभेटिभ एक्सनले चाहिँ रेट अफ चेन्ज अफ एररलाई हेर्छ। तर अब यति भनिसकेपछि पिआइडीको यो सिम्पल भन्नाले पिआइडी कन्ट्रोलर भनेको के हो भन्ने हामीले एउटा नर्मल इन्ट्रोडक्सन पायौँ। तर हाम्रो लाइन अफ रिजनिङ जुन थियो त्यसलाई कम्प्लिट गर्ने एउटा कुरा अझै हाम्रो मिसिङ छ, जुन भनेको चाहिँ हामीले के भनेको थियौँ भने हाम्रो सिमुलिङ्कमा इम्प्लिमेन्ट गर्दा हरेक ब्लकमा चाहिँ नम्बर्सहरू जुन जुन हालिन्छ त्यो भनेको चाहिँ हाम्रो ट्रान्सफर फङ्सन हुन्छ भनेर भनेको थियौँ। भनिसकेपछि त पिआइडीको पनि त एउटा ब्लक रिजर्भ थियो। यहाँ माथि हेर्ने हो भने चाहिँ हाम्रो यहाँनिर ब्लकमा एउटा पिआइडी कन्ट्रोलर भनेर पनि राखेका थियौँ। अघि हामीले त प्लान्टको त कुरा गऱ्यौँ, सिस्टमको प्लान्टको ट्रान्सफर फङ्सन हुन्छ भनेर। भनेपछि पिआइडीको ब्लकमा चाहिँ के हुन्छ त भनेर त्यो लाइन अफ रिजनिङलाई कम्प्लिट गर्न चाहिँ हामीले के भन्न सक्छौँ भने अघि हामीले प्लान्टको ट्रान्सफर फङ्सन झिकेको जस्तै हामीले पिआइडीको पनि ट्रान्सफर फङ्सन झिक्न सक्छौँ। यो पिआइडी भनेको प्रोपोर्सनल, यो इन्टिग्रल छ, यो डेरिभेटिभ छ, अनि इन्टिग्रलको यस डोमेनमा ट्रान्सफर्मेसन लिने भने 1/s हुन्छ, डेरिभेटिभको यस हुन्छ, अनि त्यसरी हामीले टाइम डोमेन टु यस डोमेन ट्रान्सफर्मेसन गरेर पिआइडीको पनि हामीले ट्रान्सफर फङ्सन झिक्न सक्छौँ। भनिसकेपछि अब के मात्रै बाँकी भयो, हाम्रो ब्लकमा पिआइडीको ट्रान्सफर फङ्सन हालिदिने। त्यति भइसकेपछि चाहिँ हामी कुन रूपमा कम्प्लिट छौँ भने हामीलाई के चाहिन्थ्यो, कन्ट्रोलर चाहिन्थ्यो, प्लान्ट चाहिन्थ्यो। प्लान्ट हामीले सिस्टम आइडेन्टिफिकेसनबाट झिक्दो रहेछौँ, तर कन्ट्रोलर भनेको त हामीले पिआइडी कन्ट्रोलर युज गर्दैछौँ जुनको एनालाइटिकल फर्मुला छ, स्ट्यान्डर्ड फर्मुला, त्यसलाई हामीले यस डोमेनमा लगेर यस डोमेनको ट्रान्सफर फङ्सन डाइरेक्ट हाल्दा हुँदो रहेछ। तर यहाँनिर हामीले अर्को कुरा एउटा के मिस गरिरहेछौँ भने अघिदेखि केपी केआई र केडीको भ्यालुहरू पनि त छ नि, त्यो चाहिँ कसरी चुज गर्ने त भन्ने कुरामा चाहिँ हामीले त्यो कुरा चाहिँ फलो गरेका थिएनौँ, जुन चाहिँ अब हामी डिस्कस गर्छौँ। यहाँ पनि हेरिसक्यो हामीले यदि म्याटल्याबमा इम्प्लिमेन्ट गर्ने हो भने यस भनेको त त्यो कम्प्लेक्स नम्बर भइहाल्यो, प्रब्लम भएन। तर केपी केआई र केडीको भ्यालु कसरी हाल्ने भन्ने कुरामा अब हामी तल डिस्कस गर्छौँ।
यो डायग्राम भनेको चाहिँ यही हाम्रो माथिको इक्वेसनको पिक्टोरल डायग्राम मात्रै हो। यसमा हामीले के देख्न सक्छौँ भने एरर जब आउँछ कन्ट्रोल सिस्टमको, त्यो एरर 3टा भागमा बाँडिन्छ, प्रोपोर्सनल, इन्टिग्रल र डेरिभेटिभको भागमा। प्रोपोर्सनलको भागमा मात्र केपी भन्ने नम्बरले मल्टिप्लाई हुन्छ, इन्टिग्रलको भागमा त्यसको एररको इन्टिग्रेसन गरिन्छ र केआईले मल्टिप्लाई गरिन्छ भने, डेरिभेटिभको भागमा त्यसको डेरिभेटिभ लिएर केडीले मल्टिप्लाई गरिन्छ र लास्टमा तिनटैको सम गरेर प्लान्टलाई इनपुटको रूपमा दिइन्छ। त्यस्तै यो माथिको यो समहरू भनेको चाहिँ हाम्रो अब यताको सम हुने भयो। यसलाई प्यारालल पिआइडी एल्गोरिदम पनि भनिन्छ, त्यही भएर प्यारालली स्प्लिट भएर अनि फेरि जोडेर आउने कारणले। अब हामीले यति पिआइडीको सानो इन्ट्रोडक्सन गरिसकेपछि चाहिँ हामी अब पिआइडीको गेनहरूले कस्तो असर गर्छ त भन्ने कुरामा चाहिँ सानो कुरा त्यो कुरामा त्यो कुरामा जान्छौँ, तर यसको रियलाइजेसन चाहिँ हामी पछि सिमुलिङ्कमा हेर्नेछौँ। यहाँ के छ भने प्यारामिटरहरू हामीसँग पिआइडीको के छ, केपी, केआई र केडी छ। अब हाम्रो काम के हो भने हामीसँग त्यो अप्सन छ क्या, त्यो कन्ट्रोल सिस्टम अब एउटाबाट अर्को राम्रो कसरी बनाउने भनेको चाहिँ दुईजनाले इम्प्लिमेन्ट गरिरहेको छ भने कसले इम्प्लिमेन्ट गरेको केपी, केआई र केडीको भ्यालुले चाहिँ त्यो सिस्टमलाई रोबस्ट बनाउँछ भन्ने सेन्समा हो। अब कस्तो हुन्छ भने केपीको भ्यालु यदि बढ्यो भने के हुन्छ होला त, हामीले एकचोटि सोचौँ। केपीको भ्यालु बढ्नु भनेको के हो भने एररको, केपीको भ्यालु भनेको एररसँग मल्टिप्लाई हुन्छ। यदि केपीको भ्यालु बढ्यो भने धेरै राख्दै गयो भने के हुँदै जान्छ, एररको डिफरेन्स अलिकति बढ्यो भने केपी ठुलो नम्बरले मल्टिप्लाई गरेर झन् ठुलो नम्बर हुन्छ भने चाहिँ आउटपुट झन् धेरै हुँदै जाँदो रहेछ। त्यही भएर हाम्रो चाँडै सिस्टमले हामीलाई चाहिने टेम्परेचर गेन गरिहाल्छ। जस्तै एक्जाम्पलको लागि चाहिँ मानौँ अहिले रुमको टेम्परेचर 15 डिग्री सेल्सियस छ अरे र हामीलाई चाहिएको रुमको टेम्परेचर 30 छ अरे र एरर अहिले कति भयो, 15, 30 माइनस 15, 15 भयो। भनिसकेपछि यदि मैले केपी 1 राखेँ भने के हुन्छ, 15 इन्टु 1 15 हुन्छ आउटपुट। तर केपी मैले 2 राखेँ भने के हुन्छ, 15 इन्टु 2 30 हुन्छ। भनेपछि त्यो सिस्टम झन् एग्रेसिभ हुँदै जान्छ, झन् चाँडो त्यो सेट पोइन्टमा पुग्न खोजिराख्छ होइन। त्यसको आधारमा अब टाइम चाहिँ के हुन्छ, डिक्रिज हुँदै जान्छ, राइज टाइम। यो कुराहरूको यो राइज टाइम, ओभरसुट, सेटलिङ टाइमहरू के हो र त्यसको हामीले ग्राफको रूपमा चाहिँ हामी यता सिमुलिङको इम्प्लिमेन्टेसनमा हेर्छौँ। तर मात्र के चाहिँ हामीले विचार गर्न जरुरी छ भने यतिकै पनि यो इक्वेसनहरूलाई हेर्दा केपी, केआई र केडी बढ्नु घट्नु भनेको के हो भनेर अलिकति आफैले पनि भिजुअलाइज गर्न सक्यो भने पछि इम्पोर्टेन्ट हुन जान्छ। किनभने त्यो बेलामा चाहिँ हामीले देखिरहेको रिजल्ट र हामीले सोचेको हाम्रो हाइपोथेसिस म्याच भयो भने चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ। त्यो भएर पनि अब यति भइसकेपछि चाहिँ पिआइडीवाला पार्टमा हाम्रो त्यो माथि यो हामीले सुरुमा एउटा जेनेरिकवाला कन्ट्रोल सिस्टमको ब्लक बनाएको थियौँ, त्यसको लागि हाम्रो लगभग सबै कम्प्लिट भयो। अब लास्टमा चाहिँ हामी सिमुलिङ्कको इन्ट्रोडक्सनतिर जान्छौँ। सिमुलिङ्कमा चाहिँ हाम्रो के हुन्छ भने फर्स्टमा हामीले चाहिँ सिमुलिङ्कमा बेसिक कसरी प्ले गर्ने, सिम्पल ब्लक्सहरू कसरी ल्याउने, सिम्पल कामहरू कसरी गर्ने हेर्छौँ, अनि ट्रान्सफर फङ्सन कसरी बनाउने हेर्छौँ। किनभने हामीले लगभग बुझिसकेका छौँ कि मेन काम भनेकै त्यहाँ ट्रान्सफर फङ्सन बनाउनु पर्ने रहेछ कन्ट्रोलको आईबाट हेर्दाखेरि भन्ने कुरा। अनि त्यसपछि पिआइडी कन्ट्रोलर कसरी इम्पोर्ट गर्ने त्यो पनि हामी कुरा गर्छौँ। तर हामीले यहाँ हेरिसक्यौँ पिआइडी यदि इम्प्लिमेन्ट गर्नु छ भने त यही ट्रान्सफर फङ्सन हाले नै हुँदो रहेछ। तर के छ भने पिआइडी एकदम वाइडली युज हुने एल्गोरिदम भएर चाहिँ सिमुलिङ्कमा पहिलेबाट त्यसको ट्रान्सफर फङ्सनहरू, त्यसको ब्लक पहिलेबाट छ जुन हामीले युज गर्दा मात्रै हुन्छ। र यति बेसिक कुरा थाहा पाएर ट्रान्सफर फङ्सन बनाउन सिकेर अनि पिआइडी कन्ट्रोलर चलाउन सिकेर चाहिँ हामी एउटा क्लोज लुप कन्ट्रोल सिमुलेसन गर्छौँ, जसमा चाहिँ हामीले केपी बढाउँदा के हुन्छ, केआई बढाउँदा के हुन्छ, केडी बढाउँदा के हुन्छ, अनि टेम्परेचर कन्ट्रोल हुनु भनेको कस्तो रहेछ त्यो कुराहरू चाहिँ हामी अब भिजुअलाइज गर्छौँ। अब म सिमुलिङ्कमा सिफ्ट हुन्छु। केही अहिले ठ्याक्क तत्काल नै केही क्वेसनहरू अथवा मैले केही कुरा मिसइन्टरप्रेट गरेँ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहुँदा हुन्छ।
मेरो अहिले सिमुलिङको ब्लग देखिरहेछ। हेलो देखिरहेछ है। अब यहाँनिर के छ भने अहिले चाहिँ हामीले म्याटल्याबको सिमुलिङ्क को वर्क स्पेस खोलेको छौँ। अब यो खोल्ने भन्नाले यो सिमुलिङ्क हाल्न के गर्ने अथवा म्याटल्याब के गर्ने भन्ने सम्बन्धी चाहिँ म्याटल्याब भनेको चाहिँ म्याटल्याब पेड प्रोप्राइटरी सफ्टवेयर हो र यो यसको लागि चाहिँ पे गर्नुपर्ने हुन्छ। अनि अनि यसको त्यो म्याटल्याब चाहिँ हेभी पनि हुन्छ, डाउनलोड गर्दा 15 GB त्यस्तो धेरै धेरै साइजको पनि हुन्छ। अनि त्यही भएर मैले पहिल्यै ओपन गरेर नि राखेको थिएँ। अब यहाँनिर हेर्दाखेरि चाहिँ हामीले के मात्रै हो भने म्याटल्याब ओपन गरिसकेपछि त्यहाँनिर सिमुलिङ्क ओपन गर्ने एउटा विन्डो हुन्छ, एउटा बटन हुन्छ, त्यहाँ थिच्यो भने ठ्याक्क सिमुलिङ्क ओपन हुन्छ। मात्र अब हामी के गर्दैछौँ भने सिमुलिङ्क कसरी चलाउने भनेर चाहिँ हेर्दैछौँ। अनि जुन सिमुलिङ्क चलाउनलाई पहिला एज्युम नलेजहरू के हुनुपर्छ त भन्ने कुरामा चाहिँ लगभग मेरो विचारमा चाहिँ लगभग हुनु पर्दैन जस्तो लाग्छ। कुन हिसाबमा भने अरू चिजहरूको लागि चाहिँ जस्तै सिन्ट्याक्स जान्नुपर्ने अथवा प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज हुनुपर्ने कुराहरू हुन्छ। तर यो केसमा चाहिँ मात्र आफूले के गरिरहेको छु त्यो सिस्टमको नलेज भयो भने चाहिँ लगभग जे कुरा पनि गर्न सकिन्छ। सिमुलेसनहरू एकदम सेल्फ ड्राइभिङ कारको सिमुलेसनदेखि लिएर धेरै हेभी सिमुलेसनहरू सिमुलिङ्कमा इम्प्लिमेन्ट भइरहेको हामीले इन्टरनेटमा नि भेट्टाउन सक्छौँ। र अब स्टार्टिङको लागि एकदम इजी एक्जाम्पल्सहरूबाट जान चाहिँ हामी फर्स्टमा एडिसनबाट अगाडि बढौँ। त्यसको लागि चाहिँ अब मानव एक्जाम्पलको लागि मैले भने अरे 5+5+3 गर्दैछु म भनेर भने अरे। अब यदि हामी मध्येको प्रोग्रामिङ गर्नेहरू हुनुहुन्छ भने चाहिँ भेरिएबलमा x = 5+3 त्यो दिमागमा आइहाल्छ होला। भन्नाले त्यो अब कसरी त्यो प्रब्लमलाई इन्टरप्रेट गर्ने भन्ने मात्रै क्वेसन हो। यो केसमा चाहिँ के हो भने गिभन प्रब्लमलाई चाहिँ ब्लकमा हेर्नु पर्यो हामीले। मात्र अब 5+3 चाहिँ यदि ब्लकमा लेखेको भए कस्तो हुन्थ्यो त भनेर चाहिँ सोच्नु पर्यो हामीले। र त्यसको लागि अब हामीले के भिजुअलाइज गर्न सक्छौँ भने 5 भन्ने एउटा नम्बर हुन्छ। अनि त्यसपछि त्यो 5 को एरो जान्छ। त्यो एरो चाहिँ एउटा एडिसन भन्ने एउटा अपरेटरमा जान्छ। अनि त्यसरी नै अर्को 3 पनि त्यसरी नै एडिसन अपरेटरमा जान्छ र आउटपुट चाहिँ त्यो एडिसन अपरेटरले गर्छ भन्ने सेन्समा हामीले भिजुअलाइज गर्न सक्छौँ, जुन चाहिँ अब म इम्प्लिमेन्ट नै गरेर देखाउँछु। फर्स्टमा अब यो वर्कस्पेसमा आएपछि के कुराहरू सर्टकटहरू हुन्छ जुन नेटमा पनि राम्ररी पाइन्छ। अहिले हामीले गर्दै जाँदा भेटिने मलाई याद हुने कुराहरू चाहिँ म भन्दै जान्छु। जस्तै वर्क स्पेसमा छौँ रे, अब केही कुरा सर्च गर्नु पर्यो भने त्यहीँनिर डबल क्लिक गर्यो भने टाइप गर्न मिल्ने आउँछ। अब त्यहाँनिर अहिले हामीलाई के छ 5 ल्याएर राख्नु छ भनेपछि 5 भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट होइन हो। यहाँनिर कन्स्ट्यान्ट आयो, कन्स्ट्यान्टको ब्लक आयो। अब कन्स्ट्यान्ट भ्यालु कति हाल्ने भनेर भने मैले 5 भनेपछि 5 भन्ने नम्बर आयो हामीसँग। अब टोटल हामी जे कामहरू गर्छौँ सबै पिक्चरकै रूपमा गर्छौँ। अब एउटा ब्लक हामीले के भनेको छौँ 5+3 गरेर हेर्ने भनेको छौँ। एकदम बेसिक एक्जाम्पलको रूपमा 5 आयो। अब त्यसपछि यसलाई Ctrl+C Ctrl+V गर्यो भने त्यही अर्को 5 आयो। यसलाई डबल क्लिक गरेर हामी चेन्ज पनि गर्न सक्छौँ। अघि के भएको थियो भने अघिको केसमा के भएको थियो भने मैले कन्स्ट्यान्ट थिचेको थिएँ अनि उसले भ्यालु कति हाल्ने भनेको थियो, तर कपी पेस्ट गर्दा त्यो उसले दिँदैन। त्यही भएर हामीले डबल क्लिक गरेर सिम्पल पारामा यहाँनिर त्यसलाई चेन्ज गर्न पनि सक्छौँ। 5 लाई 3 बनायौँ। अब के भयो भने हामीले 5+3 गर्दैछौँ, 5 आयो 3 आयो भनेपछि अब त्यो दुईटाको बिचमा कुन अपरेटर हुनु पर्यो, प्लस हुनु पर्यो। त्यही भएर हामीसँग एड गर्ने ब्लक हुन्छ। मात्र यसमा के हो भने के छ भनेर चाहिँ हामीले चिन्न जरुरी छ। जस्तै एक्जाम्पलको लागि अघि जुन हामीले कुरा गऱ्यौँ, हामीले आजको एक्जाम्पलमा पिआइडी बनाउँदैनौँ भन्यौँ, किनभने पिआइडी म्याटल्याबमा अलरेडी छ। त्यही भएर के छ भनेर थाहा पायो भने कुन लेभलसम्म आफ्नो प्रब्लम इम्प्लिमेन्ट गर्ने भन्ने राम्ररी सोच्न सकिन्छ। जस्तै यदि मलाई यहाँनिर यो एडिसन अपरेटर छ भन्ने नै थाहा नभएको भए मैले अब सिमुलिङ्कमा एड गर्न सक्छु भन्ने कुरा नै मलाई थाहा हुँदैन थियो। त्यो कुरा मात्रै हो। अनि अब त्यसपछि के देख्यौँ भने हामीले 5 र 3 को सम गर्ने ब्लक ल्यायौँ। अब यहाँनिर आउटपुट हेर्नु पर्यो। आउटपुट हेर्नको लागि अब अप्सनहरू आजको लागि दुईटा एकदम इम्पोर्टेन्ट अप्सनहरू छ, जुन चाहिँ एउटा चाहिँ स्कोप हुनसक्छ। स्कोप भनेको चाहिँ असिलोस्कोप जस्तै भयो होइन। अब यहाँनिर के भन्छ नम्बर अफ इनपुट पोर्ट इनपुट गर्न लागेको छ हामीलाई। जस्तै यदि हाम्रो दुईटा सिग्नल हेर्नु थियो भने हामीले
3 गर्ने, 3टा थियो भने 4 गर्न मिल्थ्यो। जस्तै एक्जाम्पलको लागि अहिले हामी के हेरौँ भने 5 पनि हेरौँ, 3 पनि हेरौँ र यसको सम कति हुन्छ पनि हेरौँ। त्यही भएर इनपुट पोर्ट हाम्रो स्कोपमा हामीलाई 3 वटा इनपुट पोर्ट चाहियो। त्यसरी हाम्रो 3 वटा इनपुट पोर्ट आयो। अब हामीले के गर्न सक्छौँ भने एउटा यसमा हाल्दिने, अनि अर्को अब हामीले एउटा यहाँ हाल्न सक्छौँ, अर्को यो 5 मा लगेर हाल्न सक्छौँ भने अर्को चाहिँ 3 मा लगेर हाल्न सक्छौँ। ल अब यसलाई सिमुलेट गरौँ भन्नाले यो फर्स्टमा यो सिमुलिङको अन्डरस्ट्यान्डिङको लागि मात्रै यो बेसिक एक्जाम्पल गरे हो, तर लगभग सबै चिज यसरी नै गरिन्छ जुन हामी कम्प्लेक्सिटी बढाउँदै हेर्दै जान्छौँ एकछिनमा। र यसलाई हामीले सिमुलेट गऱ्यौँ र यहाँ सिमुलेसन भइसकेपछि यसलाई डबल क्लिक गर्न सक्छौँ र यसको आउटपुटमा हामीले के हेर्न सक्छौँ भने एउटा 5 यहाँ छ, 3 यहाँ छ र 8 यहाँनिर छ भनिसकेपछि हाम्रो स्कोपमा 3टा इनपुट। मेरो यो अहिले यसको स्कोप पनि देखिरहेछ कि छैन? ब्ल्याक कलरको देखिरहेछ है। भनेपछि अब हामीले के देख्यौँ भने हाम्रो स्कोपको यो टर्मिनलहरूमा हामीले जे कुराहरू जुन पोइन्टलाई लगेर हालेका थियौँ त्यो पोइन्टमा कुन भ्यालु एक्जिस्ट गर्छ उसले सबै डिस्प्ले गर्दो रहेछ। 3, 5 र त्यसको सम 8 हुँदो रहेछ। अब अर्को पोसिबल वे भनेको चाहिँ हामीले के पनि गर्न सक्थ्यौँ भने फेरि डबल क्लिक गर्ने डिस्प्ले, त्यसले के गर्न हेल्प गर्छ भने अघि अब स्कोपमा देखेको जस्तो अब यहाँनिर प्रिन्ट भएरै भ्यालु आउँछ। त्यसको लागि फेरि सिमुलेट गर्ने पिरियड ठ्याक्क यहाँनिर 8 भनेर देखिहाल्यो। अब यो भनेको बेसिक अपरेसनहरू भयो। जस्तै अब एड छ अरे तर 5 + 3 गऱ्यो हामीले भर्खर, अब 5 - 3 गर्नु पर्यो भने मात्र यसलाई डबल क्लिक गर्ने, अनि यहाँ प्लस छ नि प्लस माइनस हालिदिने अनि अप्लाई गर्ने। अब यहाँनिर हाम्रो के भयो 5 र 3 नै छ तर प्लस र यो माइनस भइदियो। अब रन गऱ्यो भने यहाँनिर 2 आयो होइन। अब त्यसपछि अरू चिजहरू हामीले यसमा गर्न सक्ने सानो कुराहरू तर प्राय युज हुने भनेको यहाँ जति नै थप्न मिल्यो त्यहाँ थपेको आधारमा यसको त्यो पोर्टहरू पनि बढ्दै आउँछ होइन, त्यो कुराहरू भयो। यो भनेको बेसिक अपरेटरहरू कसरी ह्यान्डल गर्ने भन्ने कुरा हो। त्यति मात्रै नभएर हामीसँग मल्टिप्लाई पनि हुन्छ होइन। मल्टिप्लाई जस्तै 2 पोर्टको नम्बर अफ इनपुट 2 छ अरे, अब हामीले यो 5 र 3 लाई नै मल्टिप्लाई गरेर यता आउटपुट हेर्न पनि सक्यौँ, 10 आउन पनि सक्यो। अनि त्यस्तो हामीसँग अप्सनहरू हुन्छ। र अब त्यो भइसकेपछि अब अलिकति कम्प्लेक्सिटी बढाएको त नभनौँ, यो बेसिक टुलहरू नै हो, तर अरू 1-2टा कुराहरू हेरौँ। अनि त्यसपछि चाहिँ हामी लगभग आज हामीले गर्ने कन्ट्रोल सिस्टम फर्मुलेट गर्नको लागि हामी रेडी हुन्छौँ होला। अर्को चिज हामीसँग के हुन्छ भने साइन वेभ जेनेरेटर पनि हुन्छ। जस्तै कुनै केसमा त्यो चाहियो भने अब एम्प्लिट्युड 1 भएको साइन वेभ जेनेरेट गर्नु पर्यो भने साइन वेभ जेनेरेटर ल्याउने, अनि त्यसपछि यहाँनिर अब स्कोप ल्याउने जुन हामीले अघि नै कुरा गरिसक्यौँ, र यो दुईटालाई जोडिदिने। यो दुईटालाई जोडेर रन गऱ्यौँ भने हामीले के देख्न सक्छौँ भने रन गऱ्यौँ अनि यसलाई डबल क्लिक गर्नुपर्छ। हो यस्तो आयो। हो अब यस्तो कुराहरू चाहिँ भन्नाले अघि जुन हामीले भन्यौँ लगभग प्रिलिमिनरी नलेजहरू हामीलाई केही पनि चाहिँदैन, तर अब 1-2टा यस्तो केसेसहरू आउँछ कि हामीले साइन वेभ जेनेरेट गरेका थियौँ, अब यो के हो जस्तो आयो अरे। अब यो केसमा कसलाई दोष दिने त भन्नाले अब साइन वेभ पनि वान एम्प्लिट्युडकै गरेको हो, 1 रेडियन/सेकेन्डको, तर यस्तो भ्यालुजहरू यो कस्तो के हो जस्तो आयो हो। यो केसमा चाहिँ हामीले लगभग अलिअलि बेसिक अन्डरस्ट्यान्डिङ यो ब्लक यो सिमुलिङमा कसरी चिजहरू चलिरहेको हुन्छ भन्ने 1-2टा कुराहरू थाहा पाउनुपर्छ। एउटा केस भनेको के हो भने एउटा त फर्स्टमा हामीले के हेर्नु पर्यो भने साइन वेभको रेडियन/सेकेन्ड जुन हामीले साइन वेभको फ्रिक्वेन्सी हालेको थियो त्यो लास्टै धेरै भएर सानो भएर आएको हुनसक्छ। त्यही भएर जस्तै मैले यसलाई घटाइदिएँ 0.01 गरेर त्यो घटाउन सक्छौँ। अब त्यसपछि हामीले यसलाई रन गरेर हेऱ्यौँ भने
यस्तो आयो बल्ल अब साइन वेभवाला नेचर आयो नि भनेपछि अघि त्यो हाम्रो इम्प्लिमेन्टेसन बिग्रेको रहेनछ कि मात्र के भएर रहेछ हाम्रो स्कोपमा जुन टाइम स्टेपमा हामीले हेरिरहेको थियौँ र जुन फ्रिक्वेन्सीको साइन वेभ जेनेरेट भइरहेको थियो त्यो म्याच नभएको मात्रै रहेछ दुईवटा अप्सन हुन्छ एउटा कि फ्रिक्वेन्सी घटाउने कि स्कोपको सेटिङहरू मिलाउने होइन अब फ्रिक्वेन्सी घटाउने सजिलो भएको कारणले मैले त्योतिर गएँ स्कोपको कन्फिगरेसन प्रपर्टिजमा गएर हामीले डिस्कभर गर्दा नि हुन्छ तर यो एक्जाम्पल नै मैले सेलेक्ट गर्नुको अर्को कारण पनि के छ भने यहाँनिर हामीले अर्को एउटा प्रब्लम हेर्न सक्छौँ यो डिस्क्रिटवाला साइन वेभ आएको छ हामीलाई चाहिएको त स्मुथ हो भनेपछि यसको मिनिङ के हो हजुर चन्दन चौधरी दाइ यो वेभ नि लाइक केले वेभ फर्म जेनेरेटर निकाल्नु वेभ फर्म जेनेरेटरबाट कि लाइक साइन वेभको लागि छुट्टै छ कुनै हजुर हजुर यो साइन वेभको यो जुन झिक्नु भएको छ नि साइन वेभको यहाँ जुन मैले झिके त यहाँनिर डबल क्लिक गर्ने होइन अनि साइन होइन त्यो मैले चाहिँ साइन गर्दाखेरि आएन कि केही पनि आएन वेभ फर्म लाइक साइन चाहिँ आयो तर वेभ फर्म जेनेरेटरबाट त्यो गर्न नआएको के हो मलाई भनेपछि यस्तो गरौँ न हाम्रो अर्कै आयो अहिले वेभ फर्म देखाएन लाइक एउटा बक्स मात्र देखायो माथिको जस्तो अहिले हाम्रो यो सकेपछि हजुरले स्क्रिन सेयर गर्नु अनि म हेल्प गर्छु नि अहिले हेर्दै गरौँ है त अनि अब हामी कहाँनिर थियौँ भने हाम्रो डिस्क्रिटवाला जुन हामीले एक्सपेक्ट गरेको साइन वेभ आएन अब यसको रिजन भनेको चाहिँ के हो भने यो सिमुलिङ्कमा चाहिँ के भइरहेको हुन्छ भने हामीले गर्दाखेरि यो बक्सवाला चिज नै इम्प्लिमेन्ट गरे पनि भित्र यसको ब्याकग्राउन्डमा चाहिँ के रन भइरहेको हुन्छ भने न्युमेरिकल इन्टिग्रेसन न्युमेरिकल सोल्युसनहरू रन भइरहेको हुन्छ क्या भन्नुको मिनिङ चाहिँ न्युमेरिकल्ली यो साइन वेभको भ्यालु न्युमेरिकल्ली कम्प्युट भइरहेको हुन्छ अब हामी मध्ये कतिजनाहरूले न्युमेरिकल मेथड्सहरू पनि पढ्नु भएको थियो होला त्यसमा हामीलाई थाहा भएको कुरा के थियो भने न्युमेरिकल मेथडहरू इम्प्लिमेन्ट गर्दा चाहिँ स्टेप साइज कतिको थियो त भन्ने कुराले एकदम फरक पार्छ होइन भनिसकेपछि यहाँ यो केसमा के भएको हो भने हाम्रो साइन वेभको योवाला फ्रिक्वेन्सीको साइन वेभ र यहाँ अहिले सिमुलिङ्कमा चलिरहेको न्युमेरिकल यो यहाँ हाम्रो जुन देखाएको छ नि अटो भेरिएबल स्टेप डिस्क्रिट भनेको चाहिँ के हो भने यो साइन वेभलाई चाहिँ यसले भेरिएबल स्टेप साइज भएको डिस्क्रिट टाइम न्युमेरिकल मेथड युज गरेर पत्ता लगाइरहेछ क्या भन्नाले यो टाइम स्टेपमा साइन वेभको भ्यालु यति यो टाइम स्टेपमा यति यसमा यति भनेर पत्ता लगाइरहेछ यो कन्टिन्युस होइन यो केसमा के भइदियो भने हाम्रो त्यो साइन वेभको फ्रिक्वेन्सी र त्यो हाम्रो डिस्क्रिटाइज गरेको स्टेप टाइमको त्यो स्याम्पल लिँदाखेरि चाहिँ साइन वेभको प्रपर त्यो कर्भवाला नेचर आएन क्या त्यही भएर अब हामीले यहाँ गर्न सक्ने दुईवटा तरिका के हुन्छ भने यो सिमुलेसनकै टाइम पिरियड पनि घटाउन सक्छ मोडल कन्फिगरेसन यता हामीले सिमुलेसनमा गएर टाइम स्टेप सिमुलेसनमा गएर यसको सिमुलेसनमा स्टेपिङ अप्सन्समा गएर हामीले मजाले टाइम स्टेप्सहरू पनि घटाउन मिल्छौँ तर के छ भने त्यो त्यता गर्दै जाँदा हाम्रो फेरि भेरिएबल टाइम स्टेप राख्ने कि हाम्रो भित्रको न्युमेरिकल इन्टिग्रेटरको अनि फिक्स टाइम स्टेप राख्ने कि धेरै अप्सनहरू आउन जान्छ जुन चाहिँ अहिले हामी त्यतातिर नजाउँ मात्र यस्तो खाले प्रब्लम आउँछ भनेर मात्रै अहिले हामी रिकगनाइज गर्न खोजिरहेको छौँ अब त्यसको लागि गर्न सक्ने भनेको एउटा चाहिँ अब यदि साइन वेभै जेनेरेट गर्नको लागि मात्रै हो भने हामीले फ्रिक्वेन्सी चेन्ज गरिदिन सक्छौँ फ्रिक्वेन्सी अलि सानो राख्दिने कि त्यो स्याम्पल लिँदाखेरि चाहिँ हाम्रो उहाँ चन्दन चौधरी सरको चाहिँ भएछ उहाँको भयो त्यही भएर भाइको अनि अब यसपछि हामीले अब भर्खर म के भन्दै थिएँ भने अब त्यो डिस्क्रिटाइजेसनवाला प्रब्लमबाट हट्न चाहिँ हामीले फ्रिक्वेन्सी घटाउन पनि सक्छौँ अब फ्रिक्वेन्सी घटाउनु भन्नुको मिनिङ के हो भने हाम्रो साइन वेभ यति ठुलो हुँदै जान्छ कि अब त्यसको बिचबिचमा ठुल्ठुलो स्याम्पल लियो भने पनि त्यो लगभग स्मुथ नै देखिन्छ त्योवाला कुरा भयो यो कुराहरू चाहिँ अहिले किन हामी डिस्कस गरिरहेछौँ भने अब यहाँ हामीले स्टेप साइजमा केही पनि चेन्ज गरे होइन तर फ्रिक्वेन्सी चेन्ज गरेर यो मिल्यो नि भन्नुको मिनिङ चाहिँ हाम्रो सिमुलेसन कति स्टेप साइजमा चलिरहेछ अनि हाम्रो हामीले इनपुट दिइरहेको फ्रिक्वेन्सी कतिको छ त्यो चाहिँ हामीले एकदम राम्रो रिकगनाइज गर्न जरुरी छ किनभने यस्तो प्रब्लमहरू चाहिँ कुन बेला हुनसक्छ भने मानव एकदम फास्ट रियाक्टिङ सिस्टमहरू चाहिएको छ अरे हामीलाई एक्जाम्पलको लागि चाहिँ
हाम्रो सेल्फ ब्यालेन्सिङ रोबोटहरू हुन्छ नि, दुईटा चक्कामा आफैले ब्यालेन्स गरेर रोबोट, त्यसको कन्ट्रोल सिस्टमहरू छ भने एकदम सानो टाइम स्टेपमै त्यसले आफूलाई करेक्ट गरिसक्नुपर्छ नि त, किनभने टाइम स्टेप बढी भयो भने त त्यसले करेक्ट गर्ने बेलासम्म त हाम्रो रोबोटै ढलिसक्छ नि त। हो त्यस्तो कुराहरू चाहिँ फेल खान सक्छ यदि त्यो कुराहरू विचार गरेन भने। त्यही भएर हामीले फर्स्टमा बेसिक अपरेसनहरू एड सबट्र्याक्टहरू हेऱ्यौँ भने पछि चाहिँ साइन वेभ जेनेरेट गरेर हेऱ्यौँ र त्यसमा चाहिँ हाम्रो फ्रिक्वेन्सीको रोल कस्तो हुन्छ र स्याम्पलिङ, हाम्रो सिमुलिङभित्रै स्याम्पलिङ हुन्छ र त्यो स्याम्पलिङ र हाम्रो फ्रिक्वेन्सी म्याच भयो भने मात्रै सिमुलेसनहरू राम्ररी रन हुन्छ भन्ने कुरा गऱ्यौँ। र यसको मैले जुन अघि भन्न मिस गरेको छु, यो स्याम्पलिङ सम्बन्धी चाहिँ नाइक्विस्ट स्याम्पलिङ क्राइटेरियन भन्ने हुन्छ, जुन चाहिँ हाम्रो डाइनामिक्स जति फ्रिक्वेन्सीले रन भइरहेछ हाम्रो स्याम्पलिङ टाइम चाहिँ त्यो फ्रिक्वेन्सीको डबलभन्दा बढी स्याम्पलिङ फ्रिक्वेन्सी भयो भने चाहिँ त्यो डाइनामिक्सलाई क्याप्चर गर्न सक्छ भन्ने आइडिया भयो। त्यही भएर जस्तै हाम्रो डाइनामिक्सको फ्रिक्वेन्सी चाहिँ 2 हर्ज छ भने एटलिस्ट हामीले गरिरहेको सिमुलेसनको फ्रिक्वेन्सी चाहिँ 2 × 2 भन्दा धेरै भनेको 4 हर्ज भन्दा धेरै भयो भने चाहिँ करेक्टली इन्फर्मेसनहरू क्याप्चर हुन्छ भन्ने कुरा हो। अब यति भइसकेपछि हामीले के गर्यौँ भने हाम्रो जुन सिमुलिङको फ्लो थियो त्यहाँनिर हामीले बेसिक ब्लक सम्बन्धी कुरा गऱ्यौँ र हाम्रो फ्रिक्वेन्सी सम्बन्धीको बेसिक आइडियाजहरू लियौँ। अब त्यसपछि हामी के गर्दैछौँ भने सिमुलिङमा ट्रान्सफर फङ्सन कसरी इम्पोर्ट गर्ने त भन्ने सम्बन्धी चाहिँ हामी अब कुरा गर्दैछौँ। त्यसको लागि पनि ट्रान्सफर फङ्सनको लागि पनि खासै नौलो केही पनि छैन, त्यो डबल क्लिक नै गर्छौँ हामीले र TRANS ट्रान्सफर FCN भनेर यहाँ हुन्छ, जुन फर्स्ट अप्सनमै छ त्यो क्लिक गऱ्यो भने हाम्रो ट्रान्सफर फङ्सन आयो। अब बाई डिफल्ट चाहिँ यसले फर्स्ट अर्डर यो 1/s+1 वाला ट्रान्सफर फङ्सन हामीलाई यहीँ हालिदिएको छ। तर अब के कुरा आउँछ भने अब हामीले कुन ट्रान्सफर फङ्सन हाल्न खोजेको त भन्ने चाहिँ अब यहाँनिर कुरा आउँछ, जसको लागि चाहिँ एक्जाम्पलको लागि जुन मैले अघि हाम्रो ओरायन स्पेसको ल्याबमा हामीले एउटा एक्सपेरिमेन्ट गरेका थियौँ भन्ने कुरा थियो, जुन त्यसको ट्रान्सफर फङ्सनको भ्यालु चाहिँ मैले यहाँ माथि नै रिफरेन्सको लागि लेखेर राखिसकेको छु। त्यही भएर अब म यहाँ एक दुईवटा यो ट्रान्सफर फङ्सन ब्लकसँग कसरी खेल्ने भन्ने एक दुईवटा डेमोन्स्ट्रेसनहरू गर्छ। जस्तै एक्जाम्पलको लागि हाम्रो अहिले 1/s+1 रहेछ भने चाहिँ हाम्रो न्युमेरेटरको कोफिसियन्ट यहाँ माथि लेख्ने, डिनोमिनेटरको तल लेख्ने, र के हुन्छ भने सबभन्दा राइट ह्यान्ड साइडको कोफिसियन्टले चाहिँ यसको पावर 0 जनाउँछ र लेफ्टमा बढाउँदै गयो भने त्यो इन्क्रिजिङ अर्डरमा हुँदै जान्छ। जस्तै मानौँ मैले 2टा 1 थप्यो भने के हो भने फर्स्टले यसको पावर 0 जनाउँथ्यो, सेकेन्डले यसको पावर 1 जनाउँछ, थर्डले यसको पावर 2, त्यसरी हुँदै जान्छ। र मैले जुन अप्लाई गरेँ भने 1 + s + s² + s3, तर कोफिसियन्ट मैले 1 मात्रै हालेको कारणले चाहिँ केही पनि आएन। अब मैले यहाँ 0.5 पनि हाल्न सक्छु, 0.5 अनि 0.3 र 0.1 हाल्यो भने हाम्रो त्यही अनुसारले कोफिसियन्ट बस्छ र माथि पनि त्यही हो। मैले 1 भने त्यसरी नै ट्रान्सफर फङ्सनको भ्यालु हाल्न मिल्छ। र अबको पार्ट के हो भने जुन म क्लियर पनि बनाउन चाहन्छु, आजको हाम्रो टकमा चाहिँ हामीले ट्रान्सफर फङ्सन हाम्रो मेन एम चाहिँ सिमुलिङमा एउटा कन्ट्रोल सिस्टमलाई कसरी रियलाइज गर्ने भन्ने मात्रै थियो। त्यही भएर ट्रान्सफर फङ्सन कसरी पत्ता लगाउने भन्ने सम्बन्धी हामी गएनौँ। त्यही कारणले हामीले पहिले एउटा पत्ता लगाइसकेको ट्रान्सफर फङ्सनलाई युज गऱ्यौँ र ट्रान्सफर फङ्सन कसरी पत्ता लगाउने अथवा त्यो सम्बन्धी फर्दर कुराहरू छ भने चाहिँ हामी लास्टमा डिस्कस गर्न पनि सक्छौँ। र यति लगभग आइडिया भएपछि हामीले के देख्यौँ भने यदि हामीलाई कुनै ट्रान्सफर फङ्सन थाहा छ भने त्यसलाई इम्प्लिमेन्ट गर्नलाई यो माथिको न्युमेरेटरको कोफिसियन्ट र डिनोमिनेटर कोफिसियन्ट्सलाई कसरी म्यानिपुलेट गर्न सक्छौँ भन्ने कुरा पनि थाहा पायौँ। र त्योभन्दा अगाडि अब जुन आजको टकको स्कोप भएन, तर जुन मिस पनि हामीले गर्नु हुँदैन, त्यो चाहिँ एक दुईवटा कुराहरू म राख्न चाहन्छु। जुन भनेको चाहिँ ट्रान्सफर फङ्सन भनेको चाहिँ हाम्रो कुनै पनि सिस्टमको इनपुट लिएर त्यसको आउटपुट दिने मात्रै टुल नभइकन एनालाइटिकल्ली पनि एकदम पावरफुल टुल हो। त्यो चाहिँ कुन सेन्समा भने यदि हामीले लिनियर कन्ट्रोल सिस्टमको स्टडी गरिरहेछौँ भने हामीलाई ट्रान्सफर फङ्सन थाहा छ भने हामीले त्यो चिजले
हाम्रो कन्ट्रोल सिस्टममा कसरी बिहेभ गर्छ भनेर एकदम डिटेल्ड एनालाइसिस गर्न सक्छौँ। एक्जाम्पलको लागि यो ट्रान्सफर फङ्सन छ भने हामीले यो सिस्टम स्टेबल छ कि छैन त भन्नुको मिनिङ यो सिस्टम यदि रन गरेर छोडिदियो भने यसले जेनेरेट गर्ने आउटपुट एउटा भ्यालुमा गएर कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ त, अथवा कन्भर्ज हुन्छ भने पनि स्मुथली कन्भर्ज हुन्छ कि कुन डिग्रीमा कन्भर्ज हुन्छ त, यसको कन्भर्जेन्सको फङ्सन के हो त, त्यस्तो जुन जुन कुराहरू चाहिँ कन्ट्रोल एनालाइसिसको रूपमा एकदम इम्पोर्टेन्ट हुन्छ। यो ट्रान्सफर फङ्सन त्यो हिसाबले एकदम पावरफुल टुल हो। तर लिनियर डाइनामिक्सहरूमा मात्रै ट्रान्सफर फङ्सन युज हुन्छ। त्यो चाहिँ जस्तै आज हामीले ट्रान्सफर फङ्सन त युज गऱ्यौँ, तर ट्रान्सफर फङ्सनलाई आज हामीले जुन तरिकाले हेरिरहेछौँ त्योभन्दा पनि एकदम इम्पोर्टेन्ट छ भनेर चाहिँ यदि आजै मात्रै कोही ट्रान्सफर फङ्सनमा इन्ट्रोड्युस हुनुभएको छ भने चाहिँ उहाँहरूले त्यो चाहिँ रियलाइज गर्नु होला। अनि अब त्यो भनिसकेपछि म के गर्छु भने जुन हामीले पहिला यो ल्याबमा हिटरको ट्रान्सफर फङ्सन जेनेरेट गरेको थियो त्यो नै हाल्दैछु। हाम्रो के छ भने माथि के हुने भयो 0.05222 भयो, त्योसँग केही पनि यसको पावर 0 छ भनेपछि त्योवाला चाहिँ न्युमेरेटरको 0.05222 त्यसपछि त्यसपछि 0.000169 यसरी हामीले टक्क हामीले डिटरमाइन गरेको ट्रान्सफर फङ्सन यसरी इम्प्लिमेन्ट गर्न सक्छौँ। र त्यो अब के भयो भने हाम्रो जुन हामीले फर्स्टमा बनाएको डायग्राम चाहिँ त्यो डायग्रामलाई एकचोटि रिकल पनि गराउन चाहन्छु, जसले गर्दा चाहिँ अहिले हामीले जे कुरा गरिरहेको छौँ त्योसँग यदि बिचमा जोइन गर्नुभएको थियो अथवा कन्फ्युजन छ भने चाहिँ एकचोटि क्लियर होस् भनेर पनि। हामीले गर्न खोजेको कुरा चाहिँ के हो भने अहिलेको हाम्रो प्लान भनेको चाहिँ हामीले यो जुन क्लोज लुप कन्ट्रोल सिस्टम थियो त्यसलाई चाहिँ हामीले सिमुलिङ्कमा इम्प्लिमेन्ट गर्दैछौँ। हामीले भर्खर के कुरा गऱ्यौँ भने कुनै पनि प्लान्टको ट्रान्सफर फङ्सन, प्लान्टलाई सिमुलिङ्कमा रिप्रेजेन्ट गर्ने तरिका भनेको ट्रान्सफर फङ्सन हो र हामीले योवाला पार्ट भ्यायौँ। अब हाम्रो के काम छ भने यो पिआइडी कन्ट्रोलर पत्ता लगाउने र इम्प्लिमेन्ट गर्ने, त्यसपछि फिडब्याक लुप लाने र हामीलाई चाहिएको भ्यालु र त्यो फिडब्याकबाट आएको भ्यालुको डिफ्रेन्स चाहिँ पिआइडीमा फिड गर्ने, त्यति बेला पार्ट हाम्रो बाँकी छ जुन अब हामी गरौँ। फेरि म सिमुलिङ्कमा आएँ र अब अघि भने जस्तै अब हाम्रो काम भनेको पिआइडी ब्लकलाई इम्पोर्ट गर्ने प्लान। पिआइडी अब यहाँनिर के छ भने मैले पिआइडी ब्लक इम्पोर्ट गरेर त पिआइडी टाइप गरेँ, तर एकदम यहाँ वाइड भेराइटी अफ चोइसेसहरू हामीसँग आयो। अब पिआइडी कन्ट्रोलर कन्टिन्युअस रे अनि पिआइडी डिस्क्रिट कन्ट्रोलर रे धेरै अप्सनहरू आउँछ म्याटल्याबमा। त्यो चाहिँ के हो भने अब त्यो चाहिँ हामीले कुन तरिकाले यसलाई इम्प्लिमेन्ट गर्न खोजिरहेछौँ त्यसमा भर पर्छ। मात्र हामीले सधैँ पिआइडी कन्ट्रोलरहरू भनेको एल्गोरिदमको रूपमा माइक्रो कन्ट्रोलर जस्तै आर्डिनोहरूमा अथवा कम्प्युटरमा इम्प्लिमेन्ट गर्ने भएको कारणले, त्यो डिजिटल सिस्टममा इम्प्लिमेन्ट गर्ने भएको कारणले चाहिँ हामीले डिस्क्रिट पिआइडी कन्ट्रोलर चुज गऱ्यौँ। अहिलेलाई त्यतिमै हामी कन्स्टेन्ट हौँ, त्यसकै आधारमा हामीले अगाडि बढौँ। अनि अब के भयो, पिआइडी कन्ट्रोलर छ, हामीसँग प्लान्ट पनि छ भनेपछि अब पिआइडीमा इनपुट के हुन्थ्यो, एरर हुन्थ्यो। अब जुन सम अथवा एड जुन भने हामीले ब्लक ल्याउन सक्छौँ। मैले सम ल्याउनुको अघि हामीले एडको कुरा गरेका थियौँ, मात्र किनभने यो एडले दुवै लेफ्ट र राइटवाला छ, जबकि सम चाहिँ हामीलाई जस्तो चाहिएको थियो त्यस्तै वाला छ। त्यो भएको कारणले मात्रै मैले समवाला चुज गरेँ। कुरा एउटै हो जुन युज गरेँ नि। ल अब यहाँ के थाहा भइसक्यो भने हाम्रो त यहाँ एरर भनेको त यताको माइनस यताको हो, यहाँ त प्लस रहेछ भनेपछि त्यसलाई डबल क्लिक गर्ने अनि यहाँको साइनलाई माइनस बनाइदिने र हाम्रो
भनेपछि अब यो सिस्टम के को लागि रेडी छ भने यताबाट एउटा भ्यालु लिन्छ, यताबाट एउटा लिन्छ, त्यसको डिफरेन्स यहाँ फिड गर्छ, कन्ट्रोलरमा जान्छ, कन्ट्रोलरले हाम्रो प्लान्टलाई दिन्छ र यताबाट आउटपुट आउँछ। हामीलाई के थाहा छ भने आउटपुट भनेको त फिडब्याकको रूपमा जानुपर्छ, त्यही भएर डाइरेक्ट टु गर्यो। रियल लाइफमा के हुन्थ्यो, यहाँ सेन्सर जोडेको हुन्थ्यो जसले चाहिँ त्यो भ्यालु रिड गरेर अनि कम्प्युटरलाई अथवा आर्डिनोलाई दिन्थ्यो। र त्यसपछि अब यहाँनिर हामी सेट पोइन्ट दियौँ। सेट पोइन्टको रूपमा चाहिँ हामी अब यहाँनिर हाम्रो ल यो केसमा हाम्रो कन्ट्रोलरले कति भ्यालु एचिभ गरेको हामीलाई चाहिन्छ त, माने 50 छ अरे, सरी कन्स्ट्यान्ट हामीले टाइप गर्यो भने चाहिँ हामीले के पाउँछौँ भने त्यो एउटा भ्यालु हाल्न पाउँछौँ जसमा हामीले 50 हाल्यौँ। ल अब त्यसरी हामीले यो 50 लाई ड्र्याग गरेर यहाँ राख्यो भने हाम्रो कन्ट्रोल सिस्टम कम्प्लिट भयो। अब यति मात्रै भएपछि चाहिँ हाम्रो के भयो भने हामीले एउटा लुप बनायौँ, तर अब हामीलाई के चाहियो भने यो लुपको भिजुअलाइज गर्ने तरिकाहरू चाहियो नि त, हैन? अब त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने स्कोप हाल्न सक्छौँ र नम्बर अफ इनपुट पोर्ट्स हाम्रो अब के हेरौँ भने हामीले हाम्रो सेट पोइन्ट कति चाहियो, कतिमा जानु पर्थ्यो अनि अहिले कतिमा रहेछ र हिटरको सेट पोइन्ट अनि अहिलेको आउटपुट र हाम्रो पिआइडीले दिएको आउटपुटहरू जे प्यारामिटर्सहरू हामीलाई भिजुअलाइज गर्न मन लाग्छ मजाले यहाँबाट हेर्न मिल्यो। अहिलेलाई मैले दुईटा हालेको त्यो भनेको चाहिँ के भने अहिले हाम्रो सिस्टमको आउटपुट यति छ र मलाई चाहिएको आउटपुट चाहिँ यति 50 थियो भनेर, हैन? अब त्यसपछि यति चाहिँ हामीले कन्ट्रोल ब्लक बनायौँ। तर यहाँ जुन मैले रिफरेन्सको लागि पनि राखेको थिएँ र पहिले भ्यालुहरू पनि हालिसकेको थिएँ, बिचमा गर्दा नझुकोस् भनेर, जुन चाहिँ हाम्रो यो जुन पाए त्यही भ्यालु हालेर हुँदैन, जुन चाहिँ हामीले जुन सिस्टममा कन्ट्रोल लगाउँदैछौँ त्यसकै डाइनामिकल ट्रान्सफर फङ्सन चाहिन्थ्यो। अब यहाँनिर चाहिँ एउटा हामीले अहिलेसम्म कुरा नगरेको तर यहाँ माथि इम्प्लिमेन्ट गरेको चाहिँ यहाँ के देख्यौँ भने यहाँ अर्को एउटा यस्तो ब्लक रहेछ जुन चाहिँ त्यो के हो पनि हामीलाई आइडिया छैन र जुन हामीले कुरा पनि गरेको छैन र त्यसमा अलिकति हामी डाइभ गरौँ। त्यो चाहिँ के हो भने जस्तै एक्जाम्पलको लागि मानौँ हाम्रो यो प्लान्ट जे थियो, हिटर थियो अथवा मोटर थियो अथवा जे पनि थियो, त्यसको त एउटा लिमिट हुन्छ नि। जस्तै हामीले एउटा हिटर किन्यो अरे, त्यो हिटरको म्याक्सिमम भोल्टेज चाहिँ 230 भोल्ट दिन मिल्छ अरे, तर हाम्रो पिआइडी कन्ट्रोलरले चाहिँ एररलाई 0 बनाउन चाहिँ त्यसमा 300 भोल्ट ड्राइभ गर भन्यो अरे। अब त्यो 300 भोल्ट त्यसमा ड्राइभ गर्यो भने त त्यो बिग्रिन्छ त्यो हिटर। त्यही भएर एउटा के ब्लक हुन्छ भने हामीसँग स्याचुरेट भन्ने ब्लक हुन्छ, स्याचुरेसन ब्लक हुन्छ। त्यसको रोल चाहिँ के हो भने यसलाई डबल क्लिक गरेर हेरौँ, यसमा अप्पर लिमिट र लोवर लिमिट भनेर लेखेको हुन्छ। त्यसको मिनिङ के हो भने म्याक्सिमम पिआइडीले त म्याक्सिमम त जति पनि दिन सक्छ नि त आउटपुट, तर कति चाहिँ अलाउएबल आउटपुट हो हाम्रो डिभाइसको लागि त्यो चाहिँ यहाँ हाल्ने, मानौ 1। अब लोवर लिमिट चाहिँ सबभन्दा मिनिमम चाहिँ कति हो यहाँ हाल्ने, मानौ 0 भनिसकेपछि अब के गर्छ भने यसले 1 र 0 को बिचमा आएको नम्बरलाई चाहिँ जस्ताको तस्तै पास हुन दिन्छ। तर 1 भन्दा ठुलो छ भने 1 नै हाल्न लाउँछ र 0 भन्दा सानो छ भने 0 नै हालिदिन्छ, जसको कारणले चाहिँ जुन त्यो अनएक्सेप्टेबल वाला इनपुट चाहिँ जानै पाउँदैन हिटरमा अथवा मोटरमा, जे चिजमा कन्ट्रोल लगाइरहेको छौँ त्यसमा। त्यो भइसकेपछि त्यति हो हामीलाई चाहिने चिजहरू। अब हामीले चाहिँ यहाँनिर त्यो ब्लकलाई यहाँनिर त्यो हालिदिन्छौँ अनि यति भइसकेपछि हाम्रो लगभग कन्ट्रोल सिस्टमको बेसिक चिजहरू हामीले हालिसक्यो। अब मात्र हाम्रो काम के वाला बाँकी छ भने जुन अघि नै मैले हामी पछि गरौँ भनेर छोडेको काम थियो नि, जुन चाहिँ हाम्रो यो वाला काम। अब कन्ट्रोल सिस्टम लगाएरै अब पिआइडीको भ्यालु पनि के हाल्ने भन्ने कुरा भयो, तर पिआइडीको भ्यालु ट्युन गर्दाखेरि पी बढायो भने यस्तो हुन्छ, आई बढायो भने यस्तो हुन्छ, योहरू कुराहरू थियो नि। ट्युन कसरी गर्ने अथवा त्यो वाला सम्बन्धी कुरा चाहिँ हामी एकछिन त्यो हामीले बनाएको सिमुलिङ्क वाला मोडलमा एकछिन त्योसँग हामी फेमिलियर हौँ। अब के छ भने यहाँनिर मैले सबै एउटै हो, तर मात्र के भने मैले यो प्रेजेन्टेसन भन्दा अगाडि ठ्याक्क हाम्रो चिजहरू भिजुअलाइज गर्नलाई
ठ्याक्क मिल्ने भ्यालुहरू हालेर राखेको छु, त्यही भएर मैले यो वाला पार्टलाई कमेन्ट गरिदिएँ अहिले। अब यो वाला पार्टलाई खोल्छु। दुइटै एक्ज्याक्टली इक्वल हो, मात्र के छ भने मैले केपी केआई र केडी कुन हाल्दा के हुन्छ भनेर डेमोन्स्ट्रेट हुनलाई ठ्याक्क सजिलो हुने भ्यालुहरू हालेर राखेको छु, त्यो कारणले मात्रै। ल अब मैले यसलाई अन गरेँ। यो अहिलेसम्मको ब्लक सम्बन्धीको एकदम मेन्टल्ली बुझ्नलाई अलिक डिस्टर्ब गरिरहेको जस्तो केही लागेको छ भने चाहिँ हजुरहरूले अहिले क्वेसन गर्नु हुँदा हुन्छ। जस्तै यो किन युज गरे अथवा यो किन नगरे त्यस्तो छ भने चाहिँ ल मैले ठ्याक्क के गरेँ भने हाम्रो आउटपुट र हाम्रो कन्ट्रोल सिस्टमलाई दायाँ बायाँ बनाएर राखेँ, जसले गर्दा चाहिँ अब हामीले यहाँ गरेको कामहरू टक्क अर्कोतिर मजाले हेर्न पाऊँ। दुइटै स्क्रिन आछ है भन्नाले हाम्रो यो एउटा मात्रै स्क्रिन आइरहेछ है, एउटा मात्रै आइरहेछ। कुन वाला आइरहेछ? सिमुलिङको आइरहेछ। ग्राफ कुनै आएको छैन, यसको ग्राफ छैन। ए एकछिन है त, अहिले सिमुलिङकै आयो तर त्यो ठुलो स्क्रिन आयो, लाइक फुल स्क्रिन आयो। तिम्रो स्क्रिन मात्रै शेयर गरे जस्तो लाग्यो, त्यो होल शेयर गर्नुपर्छ। ए हुन्छ। अब म फेरि एकचोटि ल अहिले के भएको छ? अहिले दुइटै सेयर भएको छ? आयो दुइटै अहिले आयो है। अब लगभग हाम्रो यो प्रेजेन्टेसन आजको प्रेजेन्टेसनको ऱ्यापअप वालै पार्ट छ, त्यही भएर हामी मात्र के गर्दैछौँ भने हामीले सिमुलिङमा एउटा कन्ट्रोल सिस्टमलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने चाहिँ हेऱ्यौँ र लास्टमा अब त्यो इम्प्लिमेन्ट गरेको सिमुलेसन कसरी बिहेभ गर्छ भन्ने चिजमा चाहिँ कसरी हामीले एक्सपेरिमेन्टहरू गर्न सक्छौँ भन्ने चिज चाहिँ यहाँ अब हेर्दैछौँ। अब यहाँबाट हामीले के पनि रियलाइज गर्छौँ भने यदि हामीले यो चिजले चाहिँ के को कस्ट घटाइदियो भने हामीले केही कुरा हार्डवेयरमा इम्प्लिमेन्ट गर्नु पर्थ्यो भने चाहिँ सुरुमै हार्डवेयरमा गर्दा त्यो हार्डवेयर डेभलपमेन्ट अथवा त्यो चिजलाई अन्डरस्ट्यान्ड गर्न हामीले हार्डवेयर बनाएर जति मेहनत गर्नु पर्थ्यो त्यो चाहिँ सफ्टवेयरमै हामीले त्यो डाइनामिक्सलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ। अनि एउटा के पनि कुरा हो भने जस्तै यसरी गरेको एप्रोचले पनि अब हाम्रो एम भनेको त कन्ट्रोल, आजको यो सेसनको कन्ट्रोल सिस्टमको एम भनेको त लास्टमा हामीले इम्प्लिमेन्ट गरेको पिआइडीको केपी केआई र केडीको भ्यालु के हाल्ने भन्ने हो नि त, कन्ट्रोल राम्रो बनाउन। अब के मात्रै हो भने हो हामीले केपी केआई र केडीको भ्यालु राम्रो हालेर हाम्रो डिजाइन प्यारामिटर्स म्याच गर्ने खालको कन्ट्रोल सिस्टम बनाउनु पर्छ। तर यदि यसरी सिमुलेसन गर्यो भने चाहिँ हामीले के थाहा पाउँछौँ भने हाम्रो डाइनामिक्समा हामीले त्यो प्यारामिटरहरू चेन्ज गर्दा हाम्रो डाइनामिक्सले कसरी बिहेभ गर्छ त भनेर थाहा पाउँछौँ। तर यो चाहिँ होइन कि यहाँ ठ्याक्कै जे सिमुलेसन गर्यो ट्याक्क त्यो हार्डवेयरमा हाल्यो भने ट्याक्कै चल्ने चाहिँ होइन। तर के चाहिँ हो भने यसरी आएको भ्यालुलाई चाहिँ हामीले इनिसियल कन्डिसन मानेर अब त्यहाँबाट ट्युन गर्न थाल्यो भने चाहिँ जस्तै यहाँ म्याटल्याबबाट केपी केआई र केडीको भ्यालु पत्ता लगाउँछ, हामीले त्यो हार्डवेयरमा हाल्छौँ। लगभग अब हामीले गेस हानेर भ्यालु हालेको भन्दा त्यो क्लोज हुन्छ क्या। अनि अब त्यहाँबाट चाहिँ हामीले फाइन ट्युनिङ गरेर मिलाउन सक्छौँ। र अब ट्युनहरू गर्दा अब कस्तो के देखिन्छ रिजल्टहरू त्यो हामी हल्का हेरौँ। अब फर्स्टमा म चाहिँ आजको प्रेजेन्टेसनमा चाहिँ के वाला पार्ट गर्दैछु भने यो प्रेजेन्टेसनको स्क्रिन देखेको छ है, पिडिएफ वाला। भनेपछि अबको आज हामीले चाहिँ के मात्रै गर्दैछौँ भने केपी, अब केपीलाई पिआइडीको केपीलाई चलाउँदाखेरि के हुँदो रहेछ त भन्नाले के भनेको छ भने राइज टाइम भन्ने चिज घट्दो रहेछ, ओभरसुट इन्क्रिज हुँदो रहेछ, सेटलिङ टाइममा स्मल चेन्ज हुँदो रहेछ, स्टेडी स्टेट इरर डिक्रिज हुँदै जाँदो रहेछ र स्टेबिलिटी डिग्रेड हुँदो रहेछ अरे। यो वाला फर्स्टवाला पार्टलाई हामी डिस्कभर गरौँ। अनि यो केआई र केडी भनेको चाहिँ मात्र भ्यालु चेन्ज गरेर आफैले घरमा पछि हेर्दा पनि हुन्छ भन्नाले सबै कम्बिनेसनहरू हेरिरहनु पनि पर्दैन जस्तो लाग्छ मलाई। र त्यही भएर अब मात्र हामी के कुरामा फोकस गरौँ भने हामीले यति ब्लक बनायौँ, पिआइडीलाई डबल क्लिक गर्ने, अनि त्यसपछि डबल क्लिक गरेपछि हाम्रो के आउँछ भने यहाँनिर पिआई र डी हाल्ने ठाउँहरू आउँछ।
तर त्योभन्दा पनि अगाडि हामीले के बुझ्नु जरुरी छ भने यहाँ धेरै अप्सनहरू छ। अब इन्टिग्रेटर मेथड के राख्ने, अनि त्यसपछि स्याम्पल टाइम कति राख्ने हो। यो स्याम्पल टाइमको अघि कुरा आयो नि, यो स्याम्पल टाइम चाहिँ के राख्ने भने अघि नै मैले भनेको थिएँ नि, हामीले त्यो जुन मैले त्यो डेटा कलेक्ट गरेको एक्सपेरिमेन्टको फोटो देखाएको थिएँ, त्यहाँनिर हामीले जुन बेलामा चाहिँ आइरन सोल्डरिङ आइरनको डेटा लिएको थियो त्यो बेला चाहिँ हाम्रो स्याम्पल टाइम चाहिँ 26 मिली सेकेन्ड्सको थियो, त्यही भएर 0.26 राख्यो होइन। यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब अहिलेलाई हामीले ध्यान दिने भनेको स्याम्पल टाइम हाम्रो यति छ र पी आई र डी को भ्यालु सेट गर्नुपर्छ भन्ने कुरा मात्रै ध्यान दिउँ मैले। यो तर त्यो भन्दैमा यो कुराहरू इम्पोर्टेन्ट छ भने छैन भन्ने चाहिँ होइन, तर त्यो चाहिँ हाम्रो आज टपिकको डिस्कसनमा चाहिँ पर्दैन मात्रै हो। त्यही भएर हजुरहरूले इम्प्लिमेन्ट गर्नुहुँदा चाहिँ अरू सबै जस्ताको जस्तै छोडेर स्याम्पल टाइममा ख्याल राखेर अरू चिज गर्दा हुन्छ। अब त्यति भनिसकेपछि फर्स्टमा अहिले मैले के हालेको छु भने पी को भ्यालु 0.0055 र आई को भ्यालु यति, डी को भ्यालु 0 हालेको छ है त। त्यो केसमा के छ भने टक्क आरो सानो यस्तो जस्तै अब यो ग्राफलाई एकचोटि फिजिकल्ली बुझौँ। के हो भने फर्स्टमा हाम्रो रुमको टेम्परेचर 0 डिग्री सेल्सियसमा छ अरे र हामीलाई जानुपर्ने चाहिँ 50 डिग्री सेल्सियसमा छ अरे। हाम्रो सेट पोइन्ट चाहिँ यो रातो, रुम टेम्परेचर चाहिँ यो निलो हो। अब हाम्रो के भयो, हिटर हाम्रो कन्ट्रोल सिस्टमले हिटर ततायो अनि हिटरको सानो बम्प जस्तो आएर ठ्याक्क 50 मा म्याच भएछ। अब यहाँबाट डिजाइन प्रोसेस सुरु हुन्छ। अब एप्लिकेसन अनुसार मानौँ हाम्रो एप्लिकेसनलाई 15 मिनट पछि पनि 15 मिनट पछि पनि हामीलाई चाहिएको हिटमा पुग्यो भने जस्तै एक्जाम्पलको लागि एउटा कुनै सिस्टम छ अरे, रिक्वायरमेन्ट चाहिँ के छ अरे भने बरु 15 मिनट लाओस् त्यो 50 डिग्री सेल्सियसमा पुग्न, तर 50 मा पुगेपछि पुगेकै होस् भन्ने त्यो एउटा रिक्वायरमेन्ट हुनसक्छ नि त। त्यस्तो केस छ भने के हुने भयो, अब यहाँ टाइम हेर्ने क्या, कति टाइम 1500 सेकेन्ड्समा बल्ल ट्याक्क 50 टेम्परेचर पुगेछ होइन। तर कुनै अरू केस के हुनसक्छ भने जुन मैले एक्जाम्पलको लागि त्यो हाम्रो ब्यालेन्सिङ रोबोटको एक्जाम्पल दिएँ, त्यहाँनिर अब 15 सेकेन्ड पछि मोटर चलोस् भन्यो भने त कामै छैन नि त, किनभने 15 सेकेन्डमा त त्यो ढलिसक्छ रोबोट। त्यही भएर हो एप्लिकेसन अनुसार चाहिँ हाम्रो कन्ट्रोल सिस्टम कतिको एक्टिभ हुनुपर्छ, कतिको चाँडो त्यसले हामीले भनेको भ्यालुमा जानुपर्छ भन्ने कुराहरू हुन्छ होइन। अब त्यसको लागि चाहिँ हामी के हेरौँ भने फर्स्टमा यहाँ अहिले मैले ल यहाँनिर अब हामी के गरौँ भने पीआई र डी को भ्यालुहरू खेलाएर त्यसको त्यो के चेन्ज हुँदो रहेछ हेरौँ। फर्स्टमा अब एकचोटि ठ्याक्क हामीले जे पढेको र देखेको एउटै कुरा हो कि होइन भनेर हेर्नलाई हामी फर्स्टमा केलाई याद गरौँ भने ल स्टेडी स्टेट एरर डिक्रिज हुन्छ भनेको छ है त। केपीलाई बढायो भने स्टेडी स्टेट एरर डिक्रिज हुन्छ भने अहिले हामीलाई दुइटै स्टेडी स्टेट एरर भनेको के हो थाहा छैन, मात्र हामी के गरौँ भने एकचोटि केपीलाई घटाएर हेरौँ। यो केपी बढाउँदा स्टेडी स्टेट एरर घट्छ अरे भनेपछि एकचोटि केपीलाई घटाएर हेरौँ स्टेडी स्टेट एरर बढ्छ कि बढ्दैन हेरौँ है त। किनभने अहिले त यहाँनिर एररै छैन होइन। त्यही भएर अब मैले के गरेँ भने यसलाई घटाएँ, 44 मा राखेँ, अप्लाई, अनि फेरि सिमुलेसन गरेँ। 44 मा 40 ठ्याक्कै लगभग एउटै खाले नेचर आयो। त्यही भएर अझै हामी चेन्ज गरौँ, 33 राखौँ, अप्लाई। हामी के गर्दैछौँ भने अहिले पी को भ्यालु घटाउँदै, केपी को भ्यालु घटाउँदैछौँ। यहाँनिर सरी, अब यहाँ हेरौँ है त, 0.0 सरी अहिले मैले यहाँ के थियो भने 0.0055 थियो, मैले घटाउँदैछु भनेर यहाँ 1 हालेछु। अब 0.0055 थियो र मैले 0.5 बनाइदिएँ, अहिले घटाएँ पीको भ्यालु। ल अब एकचोटि हामी के कुरा नोटिस गरौँ भने हेरौँ। अघि नै के थियो भने हाम्रो यो बम्प यहाँनिर आएको थियो तर अहिले यहाँनिर आएको छ है
है एउटा केस त्यो भयो फर्स्टमा चाहिँ हामी अब्जर्भ मात्रै गरौँ के चेन्ज भइरहेको रहेछ सिस्टममा अनि लास्टमा त्यो ग्राफसँग हेरौँ है त म चाहिँ भ्यालुहरू टक्क चेन्ज गर्दै जान्छु अनि त्यसपछि अब मैले 0.01 हालेँ रे एकदम बढाएँ अघि 0.0 थियो अहिले त 0.01 हालेँ यो अहिले हामी के हेर्न लागिरहेछौँ भने त्यो ल अब यहाँनिर के देख्यो भने यो पिक जस्तै नेचरहरू अर्कै आइरहेछ नि हाम्रो यहाँनिर अब चाहिँ पिक छोटो पिक माथि आइरहेछ तर हाम्रो अघि नै यहीँनिर हाम्रो टेम्परेचर गेन गरिसकेको थियो यहीँनिरबाट टक्क के भन्छ 0 एरर आइसकेको थियो अब त यहाँनिर आएपछि बल्ल एरर 0 भयो एरर 0 भनेको चाहिँ के भने हामीलाई 50 मा जानु थियो हाम्रो चिज बल्ल यहाँनिर आएर 50 मा गयो रे अब एकचोटि एकदम बेसरी बढाउँ 0.01 थियो अब 1 छ अहिलेसम्म के मात्रै भइरहेछ अनि यो बमको लोकेसनहरू चेन्ज भइरहेछ तर लगभग अरू ड्रास्टिक चेन्जहरू केही पनि देखेको छैन यो चिजलाई लास्टमा हामी सम अप गर्छौँ रिजल्टको रूपमा ल अब हेऱ्यो भने त एकदम असिलेसन नै आउन थाल्यो भनेको 50 को वरिपरि छ तर 50 कहिले पनि म्याच हुँदैन एकदम असिलेसन छ स्टेबल छैन हैन त्यो कुन बेलामा भने मैले एकदम बढाएको बेलामा अब भनेपछि अब एकचोटि यो ग्राफलाई हेरेर हामी के कुराहरू हेरौँ है त एकदम बढाएको बेलामा त्यो असिलेसन आएको थियो नि त्यो भनेको चाहिँ इफेक्ट अफ इन्क्रिजिङ इन प्यारामिटर भनेको छ केपी इन्क्रिज गरेको बेलामा के भयो स्टेबिलिटी असिलेसन आयो नि भनेपछि हाम्रो कन्ट्रोल सिस्टम डिग्रेड भयो क्या किनभने अब कहिले पनि त्यसले 50 नै मिट गरेन अहिले त कमसेकम चट्ट 50 मा बसेको थियो हामीले बढाइदियो 50 यस्तो भयो भनेपछि केपी को भ्यालु एकदम धेरै पनि राख्नु हुँदैन रहेछ किनभने स्टेबिलिटी लास्टै डिग्रेड हुँदो रहेछ र अब अर्को हामीले के देख्यौँ भने केपी बढाउँदाखेरि एउटा केसमा के भएको थियो भने यहाँनिर स्पाइक आएर मिलेको थियो कुनै बेला तल स्पाइक आएर मिलेको थियो नि त्यो भनेको चाहिँ हाम्रो के हो भने ओभरसुट भनेको त्यो स्पाइक भनेको चाहिँ त्यो हामीलाई चाहिएको भ्यालुबाट कति ओभरसुट भयो जस्तै यहाँ ओभरसुट पनि छ डिग्रेड पनि छ स्टेबिलिटी पनि छैन ओभरसुट पनि छ अघिको केसहरुमा के थियो 0.0055 हालौँ है त यो केसमा के छ यो केसमा ओभरसुट छैन यसलाई कटेको छैन स्टेबल पनि छ तर मात्र अब यस्तो केसमा के को कुरा आउँछ कति समयमा चाहिँ हाम्रो एरर 0 भएको टाइममा पुग्छ त भन्ने वाला त्यो चाहिँ हाम्रो के हो सेटलिङ टाइम हो क्या है त्यही भएर अहिले हामीले के कुराहरू तीनटा प्यारामिटर बुझिसक्यौं ओभरसुट भनेको चाहिँ स्वाट त्यो हाम्रो सेट पोइन्ट भन्दा माथि गएर बल्ल आउने बेलामा त्यो सेट पोइन्ट भन्दा माथि जानुलाई ओभरसुट भन्छ र एकदम त्यो डिग्रेड हुनु त्यो असिलेट हुनुलाई डिग्रेड हुनु भन्छ स्टेबिलिटी डिग्रेड हुनु भन्छ र सेटलिङ टाइम भनेको चाहिँ कति समयमा चाहिँ हाम्रो स्टेडी स्टेट एरर चाहिँ 0 हुन्छ त जस्तै यो केसमा यहाँनिर भयो अघि नै यहाँ भएको थियो हो त्यो भनेको चाहिँ हाम्रो सेटलिङ टाइम भनिन्छ है अब त्यो भनिसकेपछि अब अर्को हाम्रो चिन्ह बाँकी अब राइज टाइम भनेको चाहिँ के हो भने यो हाम्रो यहाँदेखि ओभरसुटसम्म पुग्नको लागि लाग्ने टाइमको 63% टाइमलाई चाहिँ राइज टाइम भन्छ जस्तो लाग्यो यो चाहिँ म अलि आफै कन्फ्युज भएँ तर के चाहिँ हो भने राइज टाइम भनेको पनि टाइमसँग डिपेन्डेन्ट चिज हो त्यही भएर यो हाम्रो यहाँ चाँडो पुग्नु भनेको राइज टाइम पनि घट्दैछ भनिसकेपछि हामीले अहिले चाहिँ के हेऱ्यौँ भने केपी को भ्यालु बढाउँदा घटाउँदा चाहिँ हाम्रो स्टेबिलिटीमा नि फरक पाउँदो रहेछौँ अनि त्यसपछि सेटलिङ टाइमसँग रिलेटेड राइज टाइम र सेटलिङ टाइममा नि फरक पाउँदो रहेछौँ र ओभरसुट भनेको त्यो सेट पोइन्टलाई नै कटेर जाने कुरामा नि फरक पाउँदो रहेछ तर स्टेडी स्टेट एररमा चाहिँ कसरी फरक पाउँदो रहेछौँ त अब त्यो हेरौँ स्टेडी स्टेट एरर भनेको के हो भने हामीले हेरेको छैन अब त्यसको लागि चाहिँ हामीले केही गर्दैनौँ मात्र के गर्छौँ भने अरू भ्यालु जस्ताको तस्तै छोडेर इन्टिग्रललाई 0 बनाइदिन्छौँ अब योबाट हामीले दुईटा कुरा इम्प्लाई गर्न सक्छौँ फर्स्टमा हेरौँ के हुँदो रहेछ मैले इन्टिग्रल हटाइदिएँ होइन अब त्यसपछि सिमुलेट गरेँ ल के भयो भने हो एउटा भ्यालुमा आयो मलाई 50 मा चाहिएको थियो उ त 30 समथिङमा मात्रै गएर ट्याक्कै 30 मा ट्याक्कै ब्यालेन्स भएर बस्यो तर के भएन भने अब जति उता हेरे पनि के भयो भने 30 र यो एरर चाहिँ रहिरह्यो क्या 33 - 50 वाला एरर चाहिँ रहिरह्यो क्या स्टेडी छ यो ब्यालेन्स नै छ स्टेबल नै छ यसलाई उ भन्न मिल्दैन यसलाई हाम्रो स्टेबिलिटीको हिसाबमा यो सिस्टम स्टेबल हो तर के चाहिँ हो भने हामीलाई चाहिएको भ्यालु गेन गरेन
यो एरर चाहिँ सधैँ रहिराख्यो। यसलाई चाहिँ हामी के भन्छौँ भने स्टेडी स्टेट एरर भन्छौँ क्या। अब स्टेडी स्टेट एरर चाहिँ के हो भने केपी घटाउँदै गयो भने स्टेडी स्टेट एरर बढ्दै जान्छ, केपी बढाउँदै गयो भने स्टेडी स्टेट एरर घट्दै जान्छ क्या। तर हेरौँ त यहाँ के थियो, के आई राम्ररी हाल्यो भने स्टेडी स्टेट एरर इलिमिनेट हुन्छ अरे क्या। त्यही भएर जुन अघि मैले के आई हाल्दाखेरि स्टेडी स्टेट एरर आएको थियो नि, यो सुरुमा चाहिँ नआएको, अहिले आउनुको कारण के हो भने हाम्रो के आईले चाहिँ स्टेडी स्टेट एररलाई हटाइदिएको थियो क्या। जसको कारणले मैले के आई हटाएपछि स्टेडी स्टेट एरर देखा पर्यो भन्नुको मिनिङ हो। त्यसरी ट्युन गरिन्छ क्या सिस्टमलाई होइन। अब अप्लाई गरेर मैले अब के हेरौँ भने हामीले अहिले मात्र के हेऱ्यौँ भने स्टेडी स्टेट एरर के आई छैन भने स्टेडी स्टेट एरर आउँछ भन्ने हेऱ्यौँ। तर अब एउटा के हेरौँ भने के आई छैन र केपी बढायो भने स्टेडी स्टेट एरर के हुँदो रहेछ त त्यो हेरौँ। 6 बनाइदिएँ मैले। अब हाम्रो त्यो डायग्रामको अनुसार चाहिँ बढ्नुपर्छ, के भन्छ स्टेडी स्टेट, यो माथि जानुपर्छ, स्टेडी स्टेट एरर कम हुनुपर्छ। अलिकति माथि गयो क्या भन्नाले अब त्यो भ्यालु बढाउँदै गयो भने माथि माथि जान्छ। तर के हो भने पीको एउटा घाटा के छ भने एउटा न एउटा बेलामा अलिकति न अलिकति स्टेडी स्टेट एरर आएर बसिरहेकै हुन्छ क्या। अनि हामीले टक्क आई युज गर्यो भने ठ्याक्कै जति सेट पोइन्ट थियो त्यतिमै प्रोसेस भ्यालु गरेर टक्क बस्छ। त्यो चाहिँ हाम्रो ट्युनिङवाला कुरा भयो। तर के चाहिँ आज हामीले यो टेबललाई भेरिफाई भन्नाले यो टेबलले जे भन्छ त्यो हो भन्ने मात्रै कुरा गऱ्यौँ। तर के चाहिँ हो भने पिआइडी गेनलाई ट्युन गर्ने पनि थरीको स्टेप्सहरू हुन्छ जुन चाहिँ हामीले अब इन्टरनेटमा हेर्दा नि हुन्छ, जुन चाहिँ आज हामीले त्यो टपिक कभर गर्दैनौँ। र त्यति भनिसकेपछि हजुर सर एकचोटि त्यो सिमुलेसनमा जाउँ न। हस् यहाँनिर मलाई लागिरहेछ कि यो स्याचुरेसनको भ्यालुले गर्दा पनि यस्तो आएको होला, किनकि एरर हेर न 0 तिर नजिकमा बसिरहेछ। स्याचुरेसन कति रहेछ अहिले? यस्तो छ हो। अब त्यो वाला कुरा चाहिँ अब कस्तो छ भने यो अहिले हिटर अब त्यो स्याचुरेसन वालाको भ्यालु सम्बन्धी चाहिँ के भन्न सकिन्छ भने अब जस्तै अहिलेको लागि मैले 0 देखि 1 हालेको छु होइन। अब यो 0 देखि 1 भनेको चाहिँ खासमा के हो भने हामीले भन्नाले अब यो कुरा चाहिँ अलिकति म ब्याकग्राउन्ड चाहिँ के भन्न चाहन्छु भने 0 देखि 1 नै किन हाल्ने त मैले भन्ने एउटा क्वेसन आउँछ नि त होइन। किनभने मैले हिटर भनेको छ अनि एक्सपेरिमेन्टल टेक्निकबाट यो हिटरको भ्यालु जेनेरेट गरेको नि भनेको छ भने जस्तो मैले यहाँनिर 0 देखि 1 नभएर 0 देखि 230 हुनु पर्थ्यो नि त, एसीको भोल्टेज हुनु पर्थ्यो नि त होइन। हो त्यो चाहिँ कस्तो हो भने यो युनिट स्टेप रेस्पोन्स लिएर चाहिँ यो हिटरको ट्रान्सफर फङ्सन जेनेरेट गराइएको हुन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ हामीले यो गराएरै अनि हो जस्तै अब सरले भन्नुभएकोमा के चाहिँ एकदम सही भन्नाले के चाहिँ हो भने यहाँ 1 हालेन भने यो रेस्पोन्स सरी मेरो घाँटीको यदि 1 लाई बढायो भने यो रेस्पोन्स मिट हुन सक्थ्यो। तर यहाँ 1 नै हाल्नुको कारण जुन चाहिँ मैले त्यति डिटेलसम्म गइनँ त्यसको कारण चाहिँ के हो भने म यहाँ एउटा जुन तरिकाले यो स्टेप रेस्पोन्स पत्तालाई सरी हो ल मैले अहिले के मात्रै गर्यो भने एक्सक्युज मी ल अब यसमा चाहिँ हाम्रो भर्खर सरले सोध्नु भएको क्वेसनको एन्सर आउँछ। त्यो चाहिँ के हो भने मेन के छ भने ल हाम्रो त्यो स्याचुरेसनको 1 लाई बढाइदेऊ त्यो मिल्छ भन्ने कुरा थियो। अब यहाँ चाहिँ के गर्यो भने मैले यहाँ इनपुट दिएँ, यो भनेको स्टेप इनपुट हो जुन भनेको चाहिँ 0 टाइम भन्दा अगाडि 0 हुन्छ तर टाइम स्टेप जस्तै t इज लेस देन 0 मा चाहिँ 0 हुन्छ अनि t इक्वल्स टु 0 बाट चाहिँ 1 को भ्यालु हुन्छ। ल मैले अब यहाँ स्टेप रेस्पोन्स दिएपछि के देख्यो भने 0 बाट बढेर 330 समथिङ डिग्री सेल्सियससम्म गयो। र के हो भने हाम्रो यदि सोल्डरिङ आइरनलाई ततायो भने त्यो 230 डिग्री सेल्सियसमा चाहिँ 230 भोल्टेजमा चाहिँ 330 डिग्री सेल्सियसमै गएर स्याचुरेट हुन्छ क्या। भन्नुको मिनिङ के देख्यो भने
यो हामीले दिएको PID को आउटपुट त हामीले 0 देखि 1 सम्म लिमिट गर्यो, तर त्यो 0 देखि 1 चाहिँ 0 देखि 230 भोल्टेज सम्म स्केल भएको छ क्या। त्यो कारणले चाहिँ 0 देखि 1 नै राखेको थियो। ओके त्यो मैले ओके क्लियर गराएँ सर। ओके ओके ठिक छ ठिक छ, किनकि उता फिगरमा अलि कन्फ्लिक्टिङ आएकोले चाहिँ हजुर हजुर ओके हो। ठिक छ ठिक छ। यो खासमा भन्नै पर्ने कुरा पनि हो, तर त्यो ट्रान्सफर फङ्सन कसरी झिकेको भन्ने कुरामा हामी डिटेलमा नगएको कारणले चाहिँ मैले त्यो कुरा चाहिँ गरेको थिइनँ। हस्, थ्याङ्क यू। अनि त्यो कुरा भइसकेपछि अनि हामीले हो अब त्यसरी हाम्रो यो उसको फ्लो अनुसार जाने हो भने हामीले यो चिजलाई पनि हामीले हेऱ्यौँ। भन्नाले यो चिज भन्नाले प्यारामिटर चेन्ज गर्यो भने कन्ट्रोल सिस्टम कसरी बिहेभ गर्छ भन्ने चिजलाई पनि हेऱ्यौँ। सिमुलिङ्कको रियलाइजेसन पनि गऱ्यौँ र लास्ट दुईटा स्लाइडहरू छ जुनमा चाहिँ हामीले सिस्टम पर्फर्मेन्स मेट्रिक भन्ने कुरामा हेर्छौँ। सरी, सिस्टम पर्फर्मेन्स मेट्रिकको चाहिँ लगभग अब हामीले कुरा गरिसक्यौँ। फर्मल डिफिनेसन दिएको छैन, तर लगभग अब हामीलाई थाहा छ के कुरा हो भने एउटा सिस्टम राम्रो छ कि छैनमा के टर्म आउँदो रहेछ, म्याक्सिमम ओभरसुट कति छ, यो ट्विक यसरी माथि कहाँसम्म गएको छ, अनि म्याक्सिमम ओभरसुट हुनलाई कति टाइम लाग्छ, हो यस्तो प्यारामिटर्सहरू जुन अघि हामीले ग्राफमा भिजुअलाइज गर्यौँ हो, त्यही चिजहरू नै हो कन्ट्रोल सिस्टमको पर्फर्मेन्स मेट्रिक भन्नुको मिनिङ। जस्तै अब एउटा सिस्टम छ अरे, अब त्यसमा कन्ट्रोल लगाउनु भनेर एउटा भन्नाले टास्क आयो भने अब हाम्रो फर्स्ट चिज भनेको चाहिँ क्वेसन गर्ने हो, तपाईलाई यो चिजमा तपाईको कति चाँडो चाहिँ तपाईको, जस्तै ल मानौँ हामीले चाहिँ त्यही टेम्परेचर कन्ट्रोलर नै बनाइरहेछौँ भने हाम्रो क्वेसन के हुन्छ भने त्यो तपाईले इनपुट दिइसकेपछि कति चाँडो चाहिँ त्यो टेम्परेचरमा पुगोस्। अनि उसले भन्ला 15 मिनट्स भयो नि केही हुँदैन भन्यो भने रोबस्ट अनि 15 मिनट लागोस् तर राम्रो खालको कन्ट्रोल डिजाइन भने सजिलैले नै गर्न पायो। तर उसले भन्यो अरे 1 मिनटमै हुनुपर्छ भन्यो भने अब त्यहाँ क्वेसन आउन सक्छ, दुईटा क्वेसन आउँछ कि त्यो सिस्टमको डाइनामिक्सले नै 1 मिनट अलाउ नगर्ने पनि हुनसक्छ, अब कि चाहिँ हामीले कन्ट्रोल सिस्टम यसरी डिजाइन गर्नु पर्यो कि त्यो 1 मिनट भित्रमै हामीलाई भनेको टेम्परेचरहरू आओस्। हो त्यस्तो क्वेसनहरूमा चाहिँ अब कति मिनटमा तपाईँलाई तपाईँको सेट पोइन्ट चाहियो भनेको जस्तो क्वेसनहरूमा चाहिँ यो हरेक यिनीहरू चुज गर्न मिल्छ, जुन पनि क्वेसन चुज गर्न मिल्छ। जस्तै तपाईँको हामीले तपाईँले भनेको टेम्परेचरमा पुग्दाखेरि एकचोटि चाहिँ म्याक्सिमम तपाईँलाई 15 चाहिएको रहेछ, एकचोटि 20 मा पुगेर बल्ल 15 मा आउँछ, त्यो अलाउ छ भनेपछि यदि त्यो अलाउ रहेछ भने ल म्याक्सिमम ओभरसुट नै अलाउ छ। यो चाहिँ मैले के को आधारमा भनिरहेको छु भने ओभरसुट हुनु भन्दैमा त्यो कन्ट्रोल सिस्टम नराम्रो भन्न मिल्दैन। यदि उसको त्यो हामीले जुन चिजमा कन्ट्रोल सिस्टम लगाइरहेछौँ त्यो चिजको यदि मिसन रिक्वायरमेन्टभित्र त्यो पर्छ भने खासै त्यो कुराहरू फरक पर्दैन भन्ने कुरा फोकस गर्नलाई यो चिजहरू हो। अनि अब त्यसपछि चाहिँ कन्ट्रोल सिस्टम क्यारेक्टरिस्टिक्स भन्नेमा आउँछ जुनमा चाहिँ लगभग हामीले कुनै पनि कुरा आज कभर गरेको छैनौँ। आज हामीले कभर गरेको स्टेबिलिटी चाहिँ हो। स्टेबिलिटी भन्नाले चाहिँ अब त्यो सिस्टमलाई कन्ट्रोल लगाएर स्टेबल बनाउन मिल्छ कि मिल्दैन भन्ने क्यारेक्टरिस्टिक्स चाहिँ स्टेबिलिटीमा पर्छ। अनि अर्को अब एक्जिस्टेन्स एन्ड म्याग्निट्युड अफ स्टेट एरर हो। अब यो दुईटा कुरालाई हामीले कसरी हेर्न सक्छौँ भने फर्स्टवाला जुन हाम्रो सिमुलेसन थियो, अब त्यहाँनिरको कसैले हाम्रो कन्ट्रोल सिस्टमको क्यारेक्टरिस्टिक्स सोध्यो अरे क्या। अब उसले के भन्नाले क्वेसन भयो भने अब के क्वेसन हुनसक्छ भने मैले यो सिमुलेसन गरेँ भने यसमा स्टडी अब के भनेको छ एक्जिस्टेन्स एन्ड म्याग्निट्युड अफ स्टडी स्टेट एरर। अब यहाँ के भन्नु मिल्छ, स्टडी स्टेट एरर एक्जिस्ट गर्छ र म्याग्निट्युड कति छ, यो 50 - 30 समथिङ छ होइन। अब त्यसपछि त्यही अघि फर्स्टवाला केसमा जुन केसमा हाम्रो थिएन नि यहाँ 0.002 राख्दा अब यो केसमा के हुने भयो, एक्जिस्टेन्स पनि छैन, म्याग्निट्युड चाहिँ 0 छ। त्यसरी हामीले बनाएको कन्ट्रोल सिस्टम यसरी यो भ्यालु नमिलेर त्यो हो। अघि हाम्रो जुन टक्क माथि आएको थियो त्यो वाला केसमा चाहिँ हामीले के भन्न सक्छौँ भने एक्जिस्टेन्स पनि छैन, किनभने हाम्रो जति सेट पोइन्ट चाहिएको थियो त्यतिमै गर्न मिलेको थियो। त्यसरी चाहिँ हामीले कुनै पनि कन्ट्रोल सिस्टम
लाई चाहिँ टेक्निकल ल्याङ्ग्वेजमा डिस्क्राइब पनि गर्न सक्छौँ र दुईटा कन्ट्रोल सिस्टमहरू बिच हामीले एउटा राम्रो कि अर्को राम्रो त्यसरी त्यो मेट्रिकहरू युज गरेर चाहिँ हामीले दुईटा बिच कम्पेरिजन पनि गर्न सक्छौँ। हो अब यो केसमा गयो भने यो क्वेसन के हुने भयो त भने हाम्रो एक्जिस्टेन्स पनि छैन, म्याग्निट्युड 0 छ। अब यो कन्ट्रोलेबिलिटी र अब्जर्भेबिलिटीहरूको चाहिँ अहिले मैले यो कन्ट्रोल सिस्टम क्यारेक्टरिस्टिक्सलाई को उहरूलाई कम्प्लिट बनाउनलाई मात्रै एड गरेको जुन चाहिँ अहिले हाम्रो आजको टकमा पर्दैन। अनि आजको यो जुन हाम्रो आजको टक थियो त्यो चाहिँ फेवा एकाडेमीको साइटमा चाहिँ हजुरहरू जानुभयो भने चाहिँ अरू लेक्चर अरू टकहरू र टेक्निकल कुराहरू यस्तै कुराहरू जान्न मन छ भने चाहिँ हजुरहरू यो साइट पनि जान सक्नुहुन्छ। अनि feva.academy हो यो साइटको नाम चाहिँ। अनि यहाँ जानुभयो भने चाहिँ हो यहाँनिर एक्सप्लोर कोर्सहरू एक्सप्लोर गर्न सक्नुहुन्छ। यहाँनिर गेटिङ योर करियर इन मेसिन लर्निङ धेरै अब इन्ट्रेस्ट अनुसार आफूलाई मन लागेको कोर्सहरू यहाँ मजाले हेर्न सक्नुहुन्छ। त्यति हो, थ्याङ्क यू। र हजुरहरूको केही क्वेसन छ भने चाहिँ मैले सकेसम्म एन्सर गर्न खुसी हुन्छु। हजुरहरूले सोध्नुहुँदा हुन्छ। हजुर त्यो हाम्रो त्यो रेस्पोन्स जति चाँडो भयो त्यति फाइदा होइन, किनकि जस्तै अब सेल्फ भ्यालिडेन्सको त भयो, तर अर्को भित्रकै कुरा गर्ने हो भने जति अगाडि नै हाम्रो त्यो डिजायर छ नि आउटपुट हुनु पनि चाँडै भयो भने चाहिँ हामीलाई कुर्नुपर्ने हुँदैन थियो। अनि अर्को क्वेसन चाहिँ हामीले त्यो केपी चाहिँ हिट एन्ड ट्रायलबाट मात्रै गर्न सकिन्छ कि न्युमेरिकल सोलुसनबाट पनि सक्छ? तिमीले भनेको दुईटै क्वेसन्सको फर्स्ट क्वेसनको एन्सर चाहिँ जुन मैले अघि नै भने हो, चाँडो हुनु त राम्रो हो होइन, तर कुनै केसमा चाँडो हुनु मिनिङलेस छ भने त त्यसलाई राम्रो भन्न त्यति टाउको दुखाउनु परेन नि त त्यसको ट्युनिङको लागि। जस्तै एक्जाम्पलको लागि चाहिँ कुनै काम चाहिँ जस्तै 10:45मा हुनु छ अरे, 10:45सम्म चाहिँ हुनै पर्यो अरे, तर अब तिमीले 10:30मै त्यो काम गरिसक्यौ भने तिम्रो जस्तै 10:45सम्म भयो भने मार्क्स पाउँछ अरे, तर चाँडो काम गर्यो भने मार्क्स पाउँदैनौ भने अब तिमीले जति चाँडो गर्नु र 10:45सम्म गर्नु त्यो मिनिङलेस कुरा भयो नि त त्यो सेन्समा। त्यही भएर हो सेल्फ ड्राइभिङ कारलाई ढिला गर्नुपर्छ भनेको होइन, तर चाँडै हुनुपर्छ भने पनि सबै केसमा नहुन पनि सक्छ। ए भनेपछि मिसनसँग रिलेटेड हो। हो त्यही भएर त्यो मिसन रिक्वायरमेन्टसँग त्यो रिलेसन हुन्छ त्यसको कुरा होइन हो। अनि जुन तिम्रो सेकेन्ड क्वेसन थियो छन् टेक्निकहरू छन् जुन चाहिँ आज हामीले कभर गरेनौँ, तर म स्योर चाहिँ हुन सक्दिनँ, तर तिमीले भनेअनुसार एनालाइटिकल टेक्निक चाहिँ छैन। यस्तै त्यो अब्जर्भेसन अनि ठ्याक्कै हिट एन्ड ट्रायल चाहिँ होइन, जस्तै एल्गोरिदम छ पहिला पी बढाऊ अनि ओभरसुट नभएसम्म पी बढाऊ अनि ओभरसुट हुन थालेपछि अलिकति पी घटाऊ अनि आई बढाऊ हो त्यस्तो खाले छ। तर त्यो फर्मुलाको रूपमा एनालाइटिकल टेक्निकहरू पनि छ होला, तर भन्नाले जतिसम्म मैले हेरे अनुसार चाहिँ सबैजनाले के सजेस्ट गर्छ भने एनालाइटिकल एनालाइटिकल मेथडबाट आएको केपी केआई र केडीको भ्यालु चाहिँ हाम्रो रियल सिस्टममा इम्प्लिमेन्ट गर्दाखेरि त्यो हामीले सुरुमा त्यो ट्रान्सफर फङ्सन बनाउँदाखेरि नै एक्ज्याक्ट मोडलिङ नभएको कारणले ठ्याक्कै मिल्ने चाहिँ त्यो क्या एनालाइटिकलले जे भ्यालुले जे हुन्छ भन्छ ठ्याक्कै त्यो चाहिँ नहुने र त्योबाट अलिकति तलमाथि चाहिँ ट्युन गर्नुपर्ने चाहिँ हुन्छ भन्ने चाहिँ अहिलेसम्म मैले भेटाएको छु। त्यही हो त्यसको एन्सर चाहिँ। ऋषभ, हजुर सर। म यतिकै सोचिरहेको थिएँ कि जस्तै हामीले ट्रान्सफर फङ्सन निकाल्न त निकाल्यो जस्तै प्लान्टको होइन, अनि सेन्सर फिडब्याकमा पनि त एक किसिमको त्यसको नि ट्रान्सफर फङ्सन निकाल्नु पर्छ कि त्यो इन्क्लुडेड हुन्छ के हुन्छ? ए हो सर, त्यो कुरा पनि आज हामीले गरेको थिएनौँ। त्यो पनि एक लेभल अफ कम्प्लेक्सिटीमै जान्थ्यो। त्यसको चाहिँ
जुन मैले अहिले एन्सर गरिरहेको कुराको चाहिँ अँ, अथेन्टिसिटीको रूपमा चाहिँ भन्नाले मैले गरेको स्टडिजलाई मात्रै लिन्छु, त्यही भएर कसैले अरू एन्सर भेटाउनु भयो भने चाहिँ त्यो एन्सरलाई म ओके एक्सेप्ट गर्छु होइन। त्यो भनिसकेपछि चाहिँ के हुन्छ भने हाम्रो जस्तै एक्जाम्पलको लागि हामीले सेन्सरको अब सेन्सरलाई डाइनामिक्सको हिसाबले हेऱ्यो भने चाहिँ सेन्सर भनेको कस्तो चिज हो भने एनालग चिजलाई स्याम्पल गर्छ अनि त्यो स्याम्पल गरेर चाहिँ उसले भ्यालु लिन्छ र त्यो भ्यालु चाहिँ हाम्रो कन्ट्रोलरलाई दिन्छ। सेन्सर भनेको हाम्रो त्यो चिज भयो होइन। भनिसकेपछि त हो सेन्सरलाई पनि अब हामीले मोडल गर्न मिल्छ। अब सेन्सरलाई मोडल हामीले कसरी गर्न सक्छौँ भने टाइम डोमेन के भन्छ कन्टिन्युअस टाइम डोमेनबाट डिस्क्रिट टाइम डोमेनमा स्याम्पल लिने जुन त्यो यस ट्रान्सफर्मलाई जे ट्रान्सफर्ममा लगेपछि हाम्रो डिस्क्रिट टाइम डोमेनको इक्वेसन आउँछ नि हो त्यो त्यसरी चाहिँ हामीले हाम्रो सेन्सरहरूलाई पनि उ गर्न सक्छौँ, सेन्सरहरूलाई पनि मोडल गर्न सक्छौँ र त्यसको एक्जाम्पल्सहरू पनि धेरै छन्। तर आजको उसमा चाहिँ हामीले सेन्सरलाई चाहिँ आइडल मानेर काम गरेको थियौँ। अब त्यसमा पनि अब क्वेसन्सहरू के आउँछ भने हाम्रो सेन्सरले कति टाइममा स्याम्पल गर्ने त होइन। जस्तै अब त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा त्यो नि इम्पोर्टेन्ट आउँछ। जस्तै अब यदि सेटेलाइटहरूको केसमा भन्यो भने हाम्रो टाइम लुप चाहिँ यदि सरी यो उसकै केसमै भन्यो हाम्रो उसकै सरी म अलिकति एड गरौँ। जस्तै त्यो हिटरकै केसमा जब कि अब सेन्सर लो क्वालिटीको छ भने अनि टेम्परेचर हिटरको रियल टेम्परेचर एक ठाउँमा आइपुग्छ, सेन्सरले मेजर गरेको रिजल्ट डिलेमा आयो भनौँ न होइन, किनकि सेन्सर अलि लो क्वालिटीको पर्यो भनेपछि त त्यसलाई ट्र्याक गर्न त गाह्रो हुने होइन। अब त्यो हजुरले ठ्याक्कै हामीले यो यसको डेटा लिँदा जे प्रब्लम फेस गरेका थियौँ हजुरले ठ्याक्कै त्यही वाला एक्जाम्पलमै अट्याक गर्नुभयो र त्यसको एन्सर चाहिँ के हो भने के भइदियो भने हाम्रो जुन त्यो अब एउटा अर्को क्वेसन आउन सक्छ जुन चाहिँ मैले अघि भने 260 मिलिसेकेन्ड स्याम्पल लिएँ अरे मैले होइन, किन मैले 100 मिलिसेकेन्ड लिएन भन्ने वाला क्वेसन भन्नाले किन 260 नै लिएँ भन्ने वाला क्वेसन हुन्छ नि। त्यसको एन्सर चाहिँ के हो भने जुन थर्मोकपलबाट हामीले भ्यालु लिएको थियौँ नि त्यो थर्मोकपललाई चाहिँ यदि 150 हो कि 100 मिलिसेकेन्ड्स भन्दा चाँडो रिफ्रेस गर्न खोज्यो भने त्यो एउटा नयाँ भ्यालु नै आउँदैन क्या। अब प्रब्लम के भयो ल मेरो थर्मोकपलबाट त मैले 100 मिलिसेकेन्ड भन्दा चाँडो लिन नमिल्ने रहेछ। तर अब अर्को क्वेसन के आउँछ भने यदि मैले 100 मिलिसेकेन्ड भन्दा ढिला लिएँ भने मेरो सिस्टमलाई फरक पर्छ कि पर्दैन भन्ने वाला क्वेसन आयो। तर के छ भने हामीलाई फाइदा हिटरको सिस्टमहरू स्लगिस हुन्छ, तिनीहरू एकदम चाँडो रियाक्ट भन्नाले चाँडो तिनीहरूको टाइम रेस्पोन्स हुँदैन। त्यो कारणले चाहिँ 260 मिलिसेकेन्ड्स लिँदाखेरि पनि त्यो चिज केही फरक परेन त्यो कन्ट्रोल लगाउँदाखेरि। ओके अनि अलिकति आउटसाइड पनि तर क्युरियस, अघि नै तिमीले त्यो स्टेप फङ्सन दिएर चाहिँ ट्रान्सफर फङ्सनको ग्राफ निकाल्यो नि, अनि त्यस्तै गरेर के अरे स्टेप फङ्सनको ठाउँमा इम्पल्स फङ्सनको त्यस्तो केही आइडिया छ कतिखेर इम्पल्स फङ्सन टेस्ट गर्ने अथवा युज गर्ने? इम्पल्स फङ्सन अब एउटा भन्नाले अहिले मलाई लागेको मलाई अभियस लागेको तर मैले सेयर गर्न चाहेको क्वेसन चाहिँ एन्सर चाहिँ इम्पल्स फङ्सन भनेको थ्योरिटिकल्ली कन्टिन्युअस डोमेनमा हेर्ने भने 0 टाइममा 1 दिने अरू बेलामा 0 दिने वाला केस भयो होइन। र हाम्रो डिस्क्रिट टाइममा हेर्ने हो भने त्यो भनेको चाहिँ एउटा टाइम स्टेपभरि 1 हुन्छ अनि 0 हुन्छ। र अब यदि हामीले डेटा कलेक्ट गर्दाखेरि चाहिँ हाम्रो हिटरलाई मैले 26 मिलिसेकेन्डलाई मात्रै 230 भोल्ट दिएर अनि अफ गरेको भए त्यो भन्नाले त्यो हिसाबले त इम्पल्स रेस्पोन्सको केही क्यारेक्टरिस्टिक्स नै देखिने थिएन, किनभने त्यो बेलासम्म हाम्रो सेन्सरले नाप्ने गरे हाम्रो हिटर पनि तापिएको हुँदैन होइन। त्यो फिजिकल इन्टरप्रिटेसनको हिसाबमा चाहिँ त्यो एउटा भयो। अनि अब अर्को अब स्ट्यान्डर्डाइज हिसाबले चाहिँ भन्नाले ल त्यो रियल लाइफ चिजहरू एउटा इम्पल्समा मात्रै काम सर मैले अफ ट्र्याक गइरहेको छु कि ठिक भइरहेछ भन्नाले ठिकै छ। म पनि क्युरियस भएर सोधेको हो। अनि हजुर अर्को कुरा चाहिँ के ठ्याक्क के एड गर्न ठ्याक्क त्यो भन्दा अर्को चाहिँ के एड गर्न चाहियो भने इम्पल्स रेस्पोन्सको लाइक ब्युटी भनेको चाहिँ इम्पल्स सानो इम्पल्स रेस्पोन्स जोडेरै एउटा त्यो
रेस्पोन्स भन्छ नि त होइन भन्नाले लिनियर डाइनामिक सिस्टमको फाइदा भनेको चाहिँ के हो भने कन्भोल्युसन गर्न मिल्छ भन्नुको मिनिङ चाहिँ त्यसको इम्पल्स रेस्पोन्सहरूलाई टाइम सिफ्ट गर्दै जोड्न सक्यो भने चाहिँ त्यसको त्यो जे रिजल्ट आउँछ त्यही रिक्रिएट गर्न मिल्छ होइन। अब त्यो भनिसकेपछि त्यहाँ के देख्यो भने इम्पल्स रेस्पोन्स हुनु भनेको इम्पल्स रेस्पोन्सलाई एड गरेर चाहिँ त्यसको त्यो फुल रेस्पोन्स रिक्रिएट गर्न सक्नु भनेको त लिनियर डाइनामिक सिस्टमको प्रपर्टी रहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो कन्भोल्युसन लाउन मिल्दो रहेछ भन्ने कुरा हो। त्यस्तै पाराले चाहिँ लिनियर सिस्टममा चाहिँ हामीले युनिट रेस्पोन्स युनिट जस्तै 0 बाट म्याक्सिमम भोल्टेज दिएर हामीले जे रेस्पोन्स पत्ता लगाउँछौँ नि त्यो चाहिँ हामीले त्यति नै समयमा युनिट रेस्पोन्स लिँदै जे भ्यालु आउँछ त्यसलाई एड गर्यो भने चाहिँ थ्योरिटिकली दुइटै एउटै भ्यालु हुन जान्छ। त्यो मैले हजुर त्यो चाहिँ फेरि यो सबै यो भर्खर भनेको सबै कुरा चाहिँ केमा स्ट्यान्ड गर्छ भने त्यो सिस्टम चाहिँ लिनियर हुनु पर्यो। अनि एउटा नोटको लागि चाहिँ हाम्रो सबै अडियन्सको भन्नालेको लागि नोटको लागि चाहिँ आज हामीले जे जति कुरा गरे सबै लिनियर कन्ट्रोल सिस्टममै बेस्ड थियो। यदि नन लिनियर कन्ट्रोल सिस्टम भएको भए हाम्रो यो फ्लो नै अलि अर्कै हुन जान्थ्यो। ओके ठिक छ। अनि त्यही तिमीले भनेकै कुरामा अलिकति एड चाहिँ नर्मली हामीले त्यो इम्पल्स रेस्पोन्स युज गरेर पनि ट्रान्सफर फङ्सन निकाल्ने कुराहरू थियो। अनि ठिकै छ। ओके थ्याङ्क यू फर द भेरी ब्युटिफुल प्रेजेन्टेसन है। थ्याङ्क यू सर। केही अरू क्वेसनहरू छ भने पनि अहिले सुन्नु होला सरी। र केही सजेसन्सहरू छ भने पनि यो मेरो फर्स्ट टाइम थियो र म अलि नर्भस पनि भएको थिएँ सुरुतिर प्रिपेयर गर्दा। ल अब हामी मध्ये केही क्वेसनहरू छैन भने चाहिँ अब सेसन कन्क्लुड नलागेको छ। त्यही भएर फाइनल केही छ भने भन्नु होला, नभए हाम्रो आजलाई यति नै हुन्छ। भनेपछि आजलाई हाम्रो सेसन यति नै हुन जान्छ र आज यो अपर्च्युनिटी भएकोमा फेवा एकाडेमी र ओरान स्पेसलाई म एकदम थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू।